नेपालका 7वटा प्रदेशका साथीहरू जम्मा हुनुभएको छ। मेनली यसमा साइन्स र टेक्नोलोजी ब्याकग्राउन्डका युनिभर्सिटीमा पढाउने प्रोफेसरहरू, फ्याकल्टीहरू, अनि त्यस्तै विभिन्न एकाडेमी र साइन्स काउन्सिलहरूमा काम गर्ने रिसर्चरहरू र साथै थुप्रै रिसर्च अर्गनाइजेसनसँग सम्बन्धित रिसर्चरहरू आबद्ध भएका छन्। र यसमा मेनली हामी कोभिड-19 प्लस कन्टेम्पोरेरी इस्युहरूमा छलफल गर्छौँ र हरेक सेसनमा हामीले 1 जना वा 2 जना गेस्ट स्पिकरहरूलाई बोलाउने गर्छौँ। र यो क्रममा यो 68औं 68th भएको छ र यो बीचमा साइन्टिस्ट नेपालले केही प्रकाशनहरू पनि गरेको छ। सुरुमा हामीले कोरोना सम्बन्धी कोरोनाका सवाल भनेर यो इलेक्ट्रोनिक प्लेटफर्म मार्फत फेसबुक मार्फत पनि सुरु गर्यौं र पछि पुस्तक पनि निकालेका छौं र त्यो पुस्तक अहिले हामीले नेपालका सबै 77 जिल्लाका हाई स्कुलहरुमा पुर्याउने कोसिस गरिरहेका छौं। यो बाहेक अरु पनि थुप्रै कन्फरेन्सहरु, सेमिनारहरु हामीले गरिरहेका छौं र हालसालै यहाँहरुलाई यादै होला भोइस फर साइन्स, विज्ञानको लागि आवाज भन्ने एउटा क्याम्पेन पनि हामीले सुरु गरेका थियौं। र आज अब विलम्ब नगरिकन म कार्यक्रम अगाडि बढाउन चाहन्छु। र आज सर्वप्रथम यो कार्यक्रमको यो सेसन 68औं को सभापतित्व ग्रहण गरिदिनु हुन म मडम सुलोचना श्रेष्ठ शाहलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार, मैले के बोल्नु पर्छ दिनेशजी? तपाईले प्रोफेसर साइन्टिस्टहरुलाई को बीचमा म यहाँ को म्याथमेटिशियनलाई बीचमा घुसाइदिनु भयो। Neither I belong to university nor professor, but anyway, म चाहिँ बीचमा भयो के, न साइन्स भयो न आर्ट भयो। म्याथमेटिक्स इज द कमन सब्जेक्ट टु बोथ फिल्ड हैन। हुन त मेरो इच्छा त पहिले पनि प्रोफेसरै भन्ने विचार थियो once upon a time, तर एनीवे व्हाटएभर इट इज। आज धेरै मलाई खुसी लाग्यो यहाँ सबै 101 साइन्टिस्टहरु भनौं, प्रोफेसर भनौं, विज्ञहरुसँग मेरो यहाँहरुको एज अ चेयर भनेर दिनेशजीको रिक्वेस्टमा म आएको छु। हुन त मलाई खास त्यस्तो गर्ने मेरो बानी पनि छैन। हद्द भयो भने एडभाइजरको रूपमा काम गर्ने गर्थे। आज चेयरको रूपमा गर्दाखेरि मेरो यताउता केही भुल भयो भने प्लिज क्षमा गरिदिनु होला। किनभने खास त अब आजै टु टेल यु फ्र्याङ्कली सानोतिनो बाहेक आज यो त लाइभै त्यो हुने रहेछ हैन भन्दाखेरि म त आफ्नो सिनियरिटी आफ्नो एक्सपिरियन्स काले लाज त लाग्दैन हैन। एक्सपिरियन्स भने एक्सपिरियन्स हो, तर कुन तरिकाले हो त्यो अर्कै कुरा। एनीवे थ्यांक यू भेरी मच। आई एम रियली भेरी ह्यापी टु बी अ पार्ट अफ दिस सेसन टुडे एज अ चेयर। Now let me see how I can contribute my experience also after listening to the chief guest speech. Thank you, madam. Thank you for accepting our request to chair this very important session today, where we have two young scientists and engineers to speak. अनि सुलो मैडम को कुरा गर्नु पर्दाखेरि she is a owner of Formation Carpet, which is almost 30 years old institution in Nepal, and it features mainly the rock mark smiling face भन्छ, जसको मतलब हुन्छ no child has been employed भनेर भन्छ। अनि most importantly her idea is to focus on welfare of the employees and conservation of environment. And also she chairs the Hostehaise भन्ने एउटा NGO छ which focuses mainly on education to the underprivileged group. अहिले सर्लाहीमा झन्डै यो विगत कति 20 वर्षभन्दा बढी भयो यो बीचमा उहाँको संस्थाले होस्टेहाइसीले more than 20,000 स्टुडेन्ट्सहरुलाई हेल्प गरिसकेको छ र थुप्रै विद्यार्थीहरु त्यहाँबाट हाई स्कुल ग्रेजुएसन गरेर अहिले
कलेजमा गइराखेको पनि अवस्था छ र त्यो बच्चाहरू सबै नै हाम्रो भाषामा भन्दाखेरि उहाँहरू चाहिँ दलित वर्गका पर्छन्। सो एन्ड उहाँको ब्याकग्राउन्डको कुरा गर्दाखेरि सी इज अ म्याथमेटिसियन। अहिले उहाँले भन्नुभयो सी वाज अ गोल्ड मेडलिस्ट अफ म्याथमेटिक्स फ्रम त्रिभुवन युनिभर्सिटी लङ टाइम ब्याक, मोस्ट प्रोबब्ली 1970s तिर होला। र अनि सी अल्सो ह्याड हर एजुकेसन फ्रम RWTS Aachen University, जुन युरोपकै लिडिङ इन्स्टिट्युसन हो साइन्स एन्ड टेक्नोलोजीको। And so also she worked with RONAST, Royal Nepal Academy of Science and Technology, a long time back. Rani, after she left RONAST, she is involved in entrepreneurship. As a विषय पनि entrepreneurship के विषय भएको हुनाले I think she is the most suitable person to chair this important session. अनि त्यसपछि आज प्रेजेन्टेसनको लागि हामीले दुईजना यङ रिसर्चरहरू who are also entrepreneur उहाँहरूलाई हामीले निम्तो गरेका छौँ र स्पिकर गेस्ट स्पिकरको रूपमा नासिर मोल्ला हुनुहुन्छ र अनि कमेन्टेटरको रूपमा इन्जिनियर विकास गुरुङ हुनुहुन्छ। And both of them are very much familiar with our work भन्नाले साइन्टिस्ट नेपालको कामसँग उहाँहरू फेमिलियर नै हुनुहुन्छ। र नासिर मुल्लाको विषयमा कुरा गर्नु पर्दाखेरि he is a lecturer of microbiology at RR campus जनकपुर धाम र साथसाथै उहाँ चाहिँ माइक्रोबियम नेपाल भन्ने एउटा जनकपुरमै आधारित जनकपुरमै रहेको एउटा संस्था छ, त्यसको सेक्रेटरी र म्यानेजिङ अर्गनाइजर पनि हुनुहुन्छ। र अहिले उहाँहरू माइक्रोबियम नेपालमा खास गरी नासिर मुल्ला नास्टको सहयोगमा उहाँले ग्रान्ट पाउनु भएको छ। यो कोभिड-19 सिलसिलामा एउटा डिभाइस बनाउने सायद त्यो उहाँले पछि पुरा गर्नुहुन्छ होला। And this young fellow, very enthusiastic, very active young researcher हुनुहुन्छ microbiologist. He has his graduation master's degree from HNB Garhwal University देहरादूनबाट र now he has enrolled for PhD अहिलेको लागि उहाँले जोइन गर्न राख्नु भएको छ। र अनि त्यसपछि कमेन्टेटरको लागि हामीले आज इन्जिनियर विकास गुरुङलाई निम्त्याएका छौँ। And Vikas is basically an electronics and communication engineer, and he sees himself as an entrepreneur having capability to transform his idea into prototype and then into product with high business values. मलाई पनि लाग्छ म पनि विकासकै सँगसँगै अथवा विकास भन्दा पछि जन्मेको भए सायद विकासको पछि लाग्थ्यो होला म, because this is very exciting job to be an engineer and to be an entrepreneur. Because what I found is he's very hardworking and dedicated engineer. Engineer मात्र भन्न उहाँलाई मन पर्दैन होला, entrepreneur भन्नुपर्छ मैले उहाँलाई, person with critical thinking capability involved in management part of engineering. Currently he is president of Robotics Association of Nepal. RAN भन्नुहुन्छ उहाँहरू. The aims of RAN is to bring transformational changes in Nepalese community. What a marvelous, what a exciting aim objective उहाँले राख्नु भएको छ. And Vikas has experiences of working with Ministry of Education, FNCCI, and also he has experiences of organizing a lot of exhibition, national and international. मेरो विचारमा यो दुईजना आज young र fabulous दुईजना जो हाम्रो रिसर्चर एन्टरप्रेन्योर अब के भन्नु साइन्टिस्ट इन्जिनियर छन्, आज उहाँहरूलाई हामीले बोलाएका छौँ। थ्याङ्क यू भेरी मच फर एक्सेप्टिङ our request to talk today. र सुरुमा म अब विलम्ब नगरिकन नासिर मुल्लालाई आफ्नो प्रेजेन्टेसनको लागि आग्रह गर्न चाहन्छु। एन्ड फर योर काइन्ड इन्फर्मेसन उहाँहरूको प्रेजेन्टेसन पछि हामी 10 मिनटदेखि 12 मिनट जतिको लागि क्वेसन एन्सर पनि गर्नेछौँ र त्यसपछि लास्टमा 7 बजेतिर हामी सक्छौँ होला। हस् त यति भन्दै म अब सुरुमा नासिर मुल्लालाई आफ्नो प्रेजेन्टेसनको लागि टक प्रेजेन्टेसनको लागि रिक्वेस्ट गर्न चाहन्छु। नासिर, ओभर टु यु। Thank you, sir.
नमस्ते सबैजनालाई, म्यामलाई र केदार सर र डाक्टर बुजु सरलाई र हाम्रो कलेजबाट चाहिँ म हेरिरहेको छु डाक्टर अमिता म्याम पनि हुनुहुन्छ, उहाँलाई पनि नमस्ते सर र सबैजनालाई स्वागत छ। र मलाई यो प्लेटफर्म एउटा प्रोभाइड गरिदिनुकोमा सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। विशेष गरी हाम्रो इनिसिएटर साइन्टिस्ट नेपालको इनिसिएटर दिनेश राज बुजु सर र केदार रिजाल सरलाई चाहिँ मुरी मुरी धन्यवाद छ। मेरो आजको प्रेजेन्टेसन हाम्रो चाहिँ नेपालमा चाहिँ प्राइभेट एन्टरप्रेन्योरसिप गर्ने एनजिओ र प्राइभेट एनजिओ माथि आधार बनाएर बनाइएको छ। Shall I share the okay, fine sir. सरसित स्लाइड छ होला सर? हुन्छ, निराजनले तपाईलाई त्यो सुविधा दिइसक्नु भएको छ। Okay. Do I need to share or you share yourself, Nasir? I'll share it, sir. Okay, thank you. Is it visible, sir? Yes, very clear. Just you go to presentation mode ma janu hola. That's all. Great, fantastic. Ekdam राम्रो. Thank you, sir. आजको हाम्रो प्रेजेन्टेसन चाहिँ द स्ट्रगलिङ रिसर्च एन्टरप्रेन्योर्स इन नेपाल मा चाहिँ छ। यसमा चाहिँ अलिकति हामी कन्टेन्टको कुरा गर्ने हो भने मैले चाहिँ यसमा टाइप्स अफ एनजिओ नेपालमा चाहिँ कस्तो प्रकारका एनजिओजहरूले चाहिँ काम गरिरहेछन्, त्यसपछि डिफरेन्ट सेक्टर्सहरू जुन चाहिँ एनजिओमा पनि पार्टहरू छ तिनीहरूको बारेमा पनि अलिकति जानकारी दिने कोसिस गरेको छु। त्यसपछि हरेक प्रदेशमा चाहिँ एनजिओको के कस्तो अवस्था छ र यसको एनुअल ग्रोथ, त्यस सँगसँगै नेपालमा चाहिँ एनजिओहरूले गर्ने कार्यहरू र फाइनली चाहिँ यो सबै एनजिओहरूमा चाहिँ स्ट्रगल्सहरू चाहिँ के कुराको लागि चाहिँ हुन्छ। विशेष गरी एनजिओहरूले चाहिँ काम चाहिँ गर्ने हो, एनजिओहरू चाहिँ हरेक वर्ष दर्ता पनि हुन्छ, रिसर्च वर्कआउट पनि गर्ने एनजिओहरू र प्राइभेट रिसर्च अर्गनाइजेसनहरू पनि दर्ता चाहिँ हुन्छ, तर यिनीहरूले चाहिँ काम गर्नलाई चाहिँ के कुराहरू चाहिँ झेल्नुपर्छ, खेप्नुपर्छ भन्ने कुराको चाहिँ अलिकति बुन्दागत हामीले चाहिँ के पोइन्टहरू राख्ने कोसिस गरेको छौँ। त्यसपछि 9 मा चाहिँ कन्क्लुजन छ, त्यसपछि चाहिँ हामी फेरि क्वेसन आन्सर सेसनमा जाउँला। इन्ट्रोडक्सनमा चाहिँ हामीले हेरिरहेछौँ कि हाम्रो नेपालमा चाहिँ एनजिओ भनेर चाहिँ दर्ता गर्ने संस्थाहरू सबै चाहिँ सिभिल सोसाइटी या नन गभर्मेन्टल अर्गनाइजेसनहरू हुन्छन्, जुन चाहिँ गभर्मेन्टको एग्रिमेन्ट सँगसँगै काम गर्ने संस्थाहरू हुन् र यिनीहरूले चाहिँ आफ्नो प्राइभेट प्र्याक्टिसहरू चाहिँ गर्छन्। यिनीहरू चाहिँ थर्ड पार्टी सेक्टर पनि हुन् र यिनीहरूले चाहिँ पब्लिक र प्राइभेट सेक्टरलाई चाहिँ मर्ज गर्ने काम गर्छ र यिनीहरूले चाहिँ सर्टेन फन्डमा चाहिँ विभिन्न प्रकारका कार्यहरू चाहिँ गर्ने गर्छन् है। यिनीहरू चाहिँ नन प्रफिट इन्टाइटिजहरू हुन् र यिनीहरू चाहिँ हेल्थ सेक्टरमा होस्, चाहे सोसल साइन्समा होस्, चाहे ह्युम्यानिटिजमा होस्, तिनमा चाहिँ काम गर्छन्। र एनजिओ भनेको चाहिँ कुनै ठुलै रिसर्च सेन्टर पनि नहुन सक्छ, एउटा सानो क्लब पनि हुन सक्छ, या एसोसिएसन पनि हुन सक्छ, या समाज सेवा केन्द्रहरू पनि हुन सक्छ। टाइप्स अफ एनजिओको कुरा गर्ने हो भने नेपालमा चाहिँ 2 प्रकारको क्लासिफिकेसन छ, वर्गीकरण छ एनजिओहरूको। एउटा चाहिँ ओरिएन्टेसन वाइज, एउटा चाहिँ छ कुन लेभलमा चाहिँ तिनीहरूले चाहिँ अपरेसन गरिरहेछ त्यसको आधारमा। अब ओरिएन्टेसन वाइज हेर्ने हो भने च्यारिटीबाट चलेका एनजिओजहरू पनि छन् जुन चाहिँ नन प्रफिटेबल हो र यो चाहिँ एक प्रकारको प्राइभेट संस्थाहरू हुन्छन् जसमा चाहिँ च्यारिटी हुन्छ र त्यहाँबाट प्रड्युस भएको इन्कमहरूलाई चाहिँ एज अ पे चाहिँ तिनीहरूले चाहिँ डिभाइड गर्दैनन्, डिस्ट्रिब्युट गर्दैनन्, रादर देन तिनीहरूले त्यही कुरालाई चाहिँ फेरि अगाडि अर्को प्रोग्रामहरूमा चाहिँ खर्च गर्ने गर्छन्। त्यसरी नै सर्भिस ओरिएन्टेड अर्गनाइजेसनहरू छन्, एनजिओहरू जसले सर्टेन सर्भिसहरू प्रोभाइड गराउँछ। अब सर्भिस प्रोभाइड गराउने एनजिओमा चाहिँ तपाईँको चाहिँ प्राइभेट पनि हुनसक्छ र प्राइभेट एनजिओ चाहिँ कस्तो हुन्छन्, सर्टेन टाइप अफ चार्जेस चाहिँ सर्टेन चार्जेसहरू चाहिँ के गर्छन् भन्दाखेरि एड गर्छन् र त्यसअनुसार चाहिँ सर्भिसेस प्रोभाइड गर्छन् प्राइभेट अर्गनाइजेसनहरू। तर एनजिओ जो छ जुनमा चाहिँ प्राइभेट अर्गनाइजेसनमा मर्ज भएको छैन या प्राइभेट अर्गनाइजेसनमा चाहिँ दर्ता भएको छैन, त्यस्तो एनजिओहरूले चाहिँ सर्भिस चाहिँ प्रोभाइड गराउँछन् तर विदाउट एनी चार्जेस। त्यसरी नै पार्टिसिपेटरी छ। पार्टिसिपेटरीमा चाहिँ हामी यहाँ हेर्छौँ पब्लिक र प्राइभेट सेक्टरहरूलाई चाहिँ पार्टिसिपेट गराउने हिसाबले बनाइएको संस्थाहरू हुन्छन्। एम्पावरमेन्टको कुरा गर्ने हो भने ह्युम्यानिटेरियन र सोसल आर्टिकलहरूमा चाहिँ काम गर्ने संस्थाहरूलाई चाहिँ हामी इम्पावरमेन्टमा काम गर्ने ओरिएन्टेसन भएको चाहिँ एनजिओहरू भन्छौँ। त्यसरी नै लेभल
को कुरा गर्ने हो भने कम्युनिटी बेस्ड अर्गनाइजेसनहरू हुन्छ, सिटी वाइड अर्गनाइजेसनहरू हुन्छ, स्टेट एनजिओज र नेसनल र इन्टरनेसनल एनजिओजहरू, जुन चाहिँ हाम्रो नेपालमा चाहिँ सबै सोसल वेलफेयर काउन्सिलसित चाहिँ सम्बन्ध प्राप्त गरेर चाहिँ कार्य गर्ने गर्छन्। हाम्रो अहिलेको डेटा जुन छ 2077 सालको डेटा हेर्दाखेरि नेपालमा नेपाल सोशल वेलफेयर काउन्सिलको डेटा हेर्ने हो भने अलमोस्ट 51,513 एनजिओजहरू चाहिँ एसडब्ल्युसीसँग चाहिँ एफिलिएटेड छ। यो बाहेक पनि अझै थुप्रै छन् जुन चाहिँ एसडब्ल्युसीसित एफिलिएटेड छैनन्। र आइएनजीको कन्डिसन हेर्ने हो भने यो अलमोस्ट 230 वटा छ जुन चाहिँ नेपालमा इन्डिपेन्डेन्टली काम गरिरहेछ र एसडब्ल्युसीसित मिलेर चाहिँ यिनीहरूले चाहिँ नेपालको विभिन्न एनजिओजहरूलाई फन्डहरू प्रोभाइड गराउने कामहरू पनि गरिरहेछन्। अब एनजिओजको सेक्टर्सहरूको कुरा गर्ने हो भने यिनीहरूलाई ब्रोडली 3वटा क्याटेगोरीमा क्याटेगराइज गरिएको छ। एउटा सोशल सेक्टर भयो, एउटा इन्फ्रास्ट्रक्चर र एग्रिकल्चर र इन्भाइरोमेन्ट। सोशल सेक्टरमा ह्युमन राइट्सको एडभोकेसी गर्ने एनजिओजहरू हुन सक्छ, वुमनको राइट्सहरूको एडभोकेसी गर्ने एनजिओजहरू हुन सक्छ, युथ सर्भिस, चिल्ड्रेन र माइनोरिटिजको एडभोकेसी गर्ने एनजिओज हुन सक्छ। त्यहीँनिर इन्फ्रास्ट्रक्चरको कुरा गर्ने हो भने रुरल एन्ड कम्युनिटी डेभलपमेन्टको एडभोकेसी गर्ने, हेल्थमा चाहिँ हेल्थको एडभोकेसीको प्लस हेल्थ रिसर्चहरू गर्ने। जस्तै अहिले लास्ट 2 वर्षदेखि चाहिँ हाम्रो नेपालमा चाहिँ कोभिडको थुप्रै प्रभाव रह्यो र म्याक्सिमम एनजिओजहरूले चाहिँ कोभिडमा धेरै कामहरू गरे। अब यो कामहरू चाहिँ ड्राई ल्याब र वेट ल्याब दुईटैको छ जुन हामी अगाडि कुरा गर्नेछौँ। त्यसपछि एजुकेसन सेक्टरको पनि एनजिओजहरू छ जुनले चाहिँ इन्फ्रास्ट्रक्चरसँग आबद्ध भएर चाहिँ एजुकेसनको एडभोकेसीको काम गर्ने गर्छ। देन कम्स एग्रिकल्चर र इन्भाइरोमेन्टल सेक्टर्समा हामी कुरा गर्ने हो भने बायोडाइभर्सिटीको एडभोकेसी गर्ने संस्थाहरू हुन्छ, क्लाइमेट चेन्जको एडभोकेसी गर्ने संस्थाहरू हुन्छ, त्यसरी फरेस्ट्री र एग्रिकल्चर डेभलपमेन्टको एडभोकेसी गर्ने संस्थाहरू पनि हुन्छ। अब प्रोभिन्स वाइज एनजिओको कुरा गर्ने हो भने हामी यहाँ हेर्न सक्छौँ टोटल जुन नम्बर छ यो चाहिँ 51,000 को आसपास छ है। प्रोभिन्स 1 मा चाहिँ 4,181 वटा एनजिओजहरू छन् जुन चाहिँ एसडब्ल्युसी त चाहिँ एफिलिएटेड छ। त्यहीँनिर प्रोभिन्स 2 मा 7,175। सबैभन्दा बढी हामी हेर्न सक्छौँ प्रोभिन्स नम्बर 3 मा 25,992। यो नम्बर भ्यारी गर्न सक्छ किनभने केही संस्थाहरू अहिले पनि एसडब्ल्युसी सँग चाहिँ एफिलिएटेड छैनन् र हामीले जुन डेटा लिएका थियौँ 2076 सालसम्मको यो डेटा असारको, किनभने नयाँ डेटा अहिलेसम्म आइपुगेको छैन, त्यसैले हामीले उहाँको साइटमा भएको डेटाहरूलाई नै हामीले लिएको छौँ। र यसमा हेर्न सकिन्छ कि सबैभन्दा बढी एनजिओजहरू चाहिँ प्रोभिन्स 3 मा छ जसको संख्या चाहिँ 25,952। त्यसरी नै प्रोभिन्स 4 छ जसमा 3,834 छ, प्रोभिन्स 5 मा 3,992, प्रोभिन्स 6 मा 2,108 र प्रोभिन्स 7 मा 3,076 छ। त यहाँ सबैभन्दा बढी एनजिओ चाहिँ प्रोभिन्स 3 मा र सबैभन्दा कम चाहिँ प्रोभिन्स 6 मा चाहिँ हामी हेर्न सक्छौँ। त्यसपछि एनुअल ग्रोथको कुरा गर्ने हो भने अलिकति म हिस्ट्रीको कुरा गर्न चाहन्छु होला एनजिओजको। अब हुन त एसडब्ल्युसीले 2037 सालपछि नै एनजिओहरूलाई चाहिँ दर्ता दिन थालेको हो। 2037 सालमा 17 वटा एनजिओहरूलाई उनीहरूले चाहिँ दर्ता दिएका थिए। त्यसपछि 2038 सालमा पनि 17 नै रह्यो र 2039 सालमा चाहिँ गएर 18 भयो। र एसडब्ल्युसी बन्नुभन्दा पहिले पनि नेपालमा एनजिओजहरू चाहिँ थियो, तर त्यो एनजिओजहरू चाहिँ नेपाल सरकारको अधीनमा, भन्नुको मतलब मोनार्कीको अधीनमा चाहिँ काम गर्थ्यो हैन। कुरा गर्ने हो भने चाहिँ 1950 मा गान्धी मेमोरियल चर्का प्रचारक गुठी थियो जुन चाहिँ 1934 मा चाहिँ उहाँले चाहिँ यो गठन गर्नुभएको थियो र 1934 को भूकम्प जुन आएको थियो त्यो बेला चाहिँ यो संस्थाले चाहिँ नेपालमा चाहिँ विशेष गरी काठमाडौँमा चाहिँ धेरै परोपकारी सेवाहरू गरेका थिए। त हेर्ने हो भने हिस्ट्री चाहिँ एनजिओको चाहिँ नेपालमा धेरै पुरानै छ, तर एसडब्ल्युसी को एफिलिएसन पछि 2037 सालपछि यसको जुन इमर्जेन्स छ यो चाहिँ ल्याडर, स्टिप ल्याडर जस्तो छ। र यो पुरै डेटा मलाई चाहिँ अलिकति धेरै लामो र भेग लागेकोले गर्दा मैले 10 वर्षको चाहिँ डेटा लिएको छु 2066 सालदेखि लिएर 2076 सालसम्म। तपाईहरु स्क्रिनमा हेर्न सक्नुहुन्छ 2066 सालमा 27,735 थियो भने त्यो हरेक साल बढ्दै गएको छ र 2076 सालमा पुगेपछि 50,358 वटा एनजिओजहरू चाहिँ अहिलेसम्म क्रियाशील भएर एसडब्ल्युसी त काम गरिरहेछ। अब हामी एनजिओजको केही वर्किङ एनजिओजको कुरा गर्ने हो भने नेपालमा हैन
NDRI, NIDR, RHF छ, क्रेफा, मिथिला वाइल्ड लाइफ ट्रस्ट छ, NCBI, इन्ट्रबिट नेपाल, केयर नेपाल, सपोर्ट नेपाल, RDF, अन्नपूर्ण रिसर्च सेन्टरहरू, ये त केही नाम मात्र भए जसले चाहिँ नेपालमा चाहिँ आफ्नो सेवाहरू प्रोभाइड गरिरहेछन् है। अब उहाँहरूले त आफ्नो सेवा प्रोभाइड गरिरहनु भएको छ। केही संस्थाहरू जुन छ एनजिओहरू रिसर्च बेस्ड, उहाँहरू चाहिँ केही चाहिँ ड्राई ल्याबका कामहरू गर्नुहुन्छ, जस्तै डेटाबेस एनालाइसिसहरू, डेटा एनालाइसिसहरू र तिनीहरूको चाहिँ इफेक्ट्सहरू, कोरिलेसनहरू चाहिँ गर्नुहुन्छ भने केही ल्याबहरू यस्ता छन् जसले चाहिँ वेट ल्याबको रूपमा काम गर्छ। जस्तै इन्टरप्रिटको कुरा गर्ने हो भने, क्रिप्सको कुरा गर्ने हो भने, अन्नपूर्ण रिसर्च सेन्टरको कुरा गर्ने हो भने उहाँहरूले चाहिँ के गर्नुहुन्छ भनेदेखि मोलिकुलर बायोलोजीमा चाहिँ काम गर्नुहुन्छ। जस्तै कोभिडको बेला उहाँहरूले काम गर्नुभयो। त्यसपछि माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिसमा काम गरिरहनु भएको छ, अर्किडमाथि काम भइरहेको छ, अर्किडको एक्सट्र्याक्सनहरूमाथि काम भइरहेको छ, त्यसपछि लेप्रोसीमा काम भएको छ। त विभिन्न प्रकारका प्राइभेट ल्याबहरू पनि छन् जसले चाहिँ आफ्नो लगानीमा होस् या बाहिरी फन्डबाट होस् या देशभित्रकै फन्डबाट, नेपाल गभर्मेन्टकै सपोर्टको फन्डहरूबाट पनि विभिन्न प्रकारका कामहरू चाहिँ गरिरहनु भएको छ। जस्तै हाम्रो RHF छ, उहाँले पनि चाहिँ इकोलोजीमा र बायोडाइभर्सिटीमा विभिन्न प्रकारका कार्यहरू गरिरहनु भएको छ। अब त्यही कार्यकै सिलसिलामा हामीले चाहिँ एउटा स्लाइड बनाएका छौँ। नेपालमा चाहिँ विभिन्न प्रकारका एनजिओले चाहिँ काम गरेको क्यान्सरमा, अर्किड्स र त्यसको मेडिसिनल युजहरूमा, ट्युबरक्लोसिसमा, एड्समा काम भइरहेको छ, म्याटर्निटी हेल्थमा भएको छ, एसटिडिजमा, कोभिड यो अहिले पनि जल्दो बल्दो छ, अहिले पनि थुप्रै काम भइरहेछ। र नेपालमा अहिले सबैभन्दा बढी बजेट गएको प्रोजेक्ट नै कोभिड हो। नेपालको अलमोस्ट म्याक्सिमम एनजिओजहरूले चाहिँ कोभिडमा म्याक्सिमम बजेट पाएको छ। इभन हामीहरूले पनि कोभिडमा बजेट पाएको थियौँ नासबाट, हामी त्यसमा पनि काम गरिरहेछौँ र फाइनल गरेर हामीले सबमिट गरिसकेका छौँ। त्यसपछि मलेरियामा, मालन्युट्रिसनमा, इकोलोजी, बायोडाइभर्सिटी, इन्भाइरोमेन्टल इस्युहरूमा चाहिँ विभिन्न प्रकारका कार्यहरू चाहिँ हुँदैछ अहिले पनि। अब हामी आउँछौँ हाम्रो मेन मोटिभमा, आजको प्रेजेन्टेसनको मोटिभमा, कि विभिन्न प्रकारका चाहिँ एनजिओज त छन् नेपालमा, आइएनजिओजहरू पनि छन्, अलमोस्ट 213-14वटा आइएनजिओजहरू जसले चाहिँ नेपालमा भएको नन गभर्मेन्ट अर्गनाइजेसनहरूलाई चाहिँ फन्डहरू प्रोभाइड गरिरहेछ, टेक्निकल सपोर्टहरू प्रोभाइड गरिरहेछ। तैपनि हाम्रो एनजिओजहरूको चाहिँ डेभलपमेन्ट र एनजिओमा काम गर्ने तरिकाहरूमा चाहिँ कहाँ असर परिरहेछ, के कुरामा हामी स्ट्रगल गरिरहेछौँ भन्दा त सबैभन्दा इम्पोर्टेन्ट फ्याक्टर रहेछ फन्ड। अब यति एनजिओजहरू छ र यो सबै एनजिओ चलाउनु भनेको चाहिँ एउटा रिस्क फ्याक्टरहरू पनि छन्। सबैभन्दा इम्पोर्टेन्ट फ्याक्टर चाहिँ के हुन्छ, फन्ड। फन्डको सही तरिकाले चाहिँ एभाइलेबिलिटी नहुनुको कारणले गर्दा पनि विभिन्न एनजिओजहरूले चाहिँ आफूले गर्न खोजेको, गर्न चाहेको प्रोजेक्टहरू, रिसर्च वर्कहरू चाहिँ गर्न सक्दैनन्। दोस्रो कुरामा चाहिँ हामी इन्फ्रास्ट्रक्चर हेर्छौँ र फन्ड कुनै तरिकाले एभाइलेबल पनि भइहाल्यो भने हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चरले हामीलाई सपोर्ट गर्दैन। हामीलाई चाहिने कुराहरू, इन्स्ट्रुमेन्टहरू, मेसिनहरू चाहिँ एभाइलेबल नभएकोले गर्दा र त्यस्तो कोठाहरू जहाँ चाहिँ हामीले त्यस्तो सोफिस्टिकेटेड काम गर्नुपर्छ त्यो कुराहरू पनि एभाइलेबल नभएकोले गर्दा चाहिँ हामी राम्ररी काम गर्न सकिरहेको छैनौँ। देन कम्स गुड गभर्नेन्स। अब यसमा चाहिँ नेपाल सरकारको पनि पोलिसी चाहिँ अलिकति विभेदकारी जस्तो लाग्छ, किनभने मैले चाहिँ शब्द विभेदकारी युज गरेँ होइन, किनभने नेपाल सरकारको चाहिँ एउटा क्लियर कुनै एजेन्डा छैन कि नेपालमा भएको रिसर्च अर्गनाइजेसनहरू जसले चाहिँ वेट ल्याबमा पनि काम गरिरहेछ, ड्राई ल्याबमा पनि काम गरिरहेछ, तिनीहरूलाई चाहिँ कसरी इम्पावर गर्ने, तिनीहरूको लागि फन्डको व्यवस्था कसरी गर्ने, र तिनीहरूले साइन्स र टेक्नोलोजीमा यदि काम गरिरहेछन् भने तिनीहरूलाई चाहिँ कसरी प्राथमिकतामा राखेर तिनीहरूलाई चाहिँ अगाडि इम्पावर गर्ने भन्ने कुराको चाहिँ अहिलेसम्म कुनै एउटा चाहिँ खाका तयार नभएकोले गर्दा पनि हामीलाई चाहिँ यो कार्यहरू गर्न चाहिँ गाह्रो भएको। चौथो कुरा जुन हामी हेरिरहेछौँ यसमा चाहिँ स्किल्ड म्यान पावरको चाहिँ अलिकति कमी छ। हामी हेर्छौँ नेपालको ट्रेन्डमा म्याक्सिमम पोस्ट ग्रेजुएटहरू, पिएचडी गर्नेहरू हाम्रो देश नेपाल छोडेर चाहिँ अब्रोडतिर जाने बढी चाहिँ चलन देखिएको छ। उहाँहरू चाहिँ एकदमै स्किल्ड हुनुहुन्छ। उहाँ चाहिँ विभिन्न प्रकारका अब्रोडका युनिभर्सिटीबाट चाहिँ एजुकेसन लिएर आउनुभएको छ, ट्रेनिङहरू लिएर आउनुभएको छ, तर नेपाल आउँदाखेरि उहाँहरू चाहिँ आफ्नो स्कोप नहेरेपछि उहाँहरूले चाहिँ नेपाल छोडेर जानुपर्ने कन्डिसन देखिएको छ। अब यसमा चाहिँ मेरो आफ्नो पर्सनल एउटा इन्सिडेन्ट पनि छ जुन म पछि सेयर गर्छु। एउटा वान अफ द बेस्ट स्किल म्यान पावरले चाहिँ नेपाल छोडेर चाहिँ युरोप जानु पर्यो। त्यसरी नै लोकल सपोर्टको कुरा गर्ने हो भने हाम्रो संस्था एनजिओजहरूले गरिरहेको प्रोजेक्टहरूमा, रिसर्च वर्कहरूमा चाहिँ लोकलको सपोर्ट पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। तर हेर्ने कस्तो चाहिँ नजरिया छ भनेदेखि एनजिओजहरूले चाहिँ बाहिरबाट पैसा ल्याउँछ अनि यिनीहरूले पैसा खान्छन्, काम केही गर्दैनन्, पेपर वर्क गर्छन्
र यिनीहरूले चाहिँ यतिकै आफ्नो धन्दा चलाएको छ, बिजनेस चलाएको छ भनेर चाहिँ सोच्छन्। भन्नुको मतलब हाम्रो चाहिँ एनजिओजहरूको कन्सेप्ट चाहिँ लोकल कम्युनिटीमा चाहिँ के परेको छ भनेदेखि नि यो एनजिओहरू भनेको चाहिँ पैसा कमाउने एउटा अफिस हो जस्तो है। र त्यसले गर्दा पनि लोकल सपोर्टहरू हामी पाउँदैनौँ। हामीलाई चाहिएको बेला चाहिँ होइन यस्तो कार्यहरू गर्ने जुन समाज कम्युनिटीको लागि हुने कार्यहरू गर्नलाई पनि हामीले चाहिँ सपोर्ट नपाउने कहिलेकाहीँ चाहिँ कन्डिसन पनि देखा पर्छ। देन कम्स प्रपर युटिलाइजेसन अफ फन्ड। यो जुन लोकल सपोर्टको कुरा छ यो पढ्ने चाहिँ भनेको चाहिँ प्रपर युटिलाइजेसन जुन फन्डको संस्थाहरूले चाहिँ फन्ड पाउँछन् र काम चाहिँ हुँदैन केही पनि, तर पेपरमा चाहिँ डकुमेन्टेसन सबै कुरा भएको हुन्छ। त यो एक प्रकारको करप्सन नै हो जुन चाहिँ हामीले चाहिँ एनजिओ हामीले नै गर्दा होला, किनभने एनजिओमा चाहिँ हामी जस्तै मान्छेहरू छन्, अरू अरू एनजिओहरू पनि छन् जसले चाहिँ यस्तो कार्यहरू गर्नुहुन्छ र उहाँले गर्दा चाहिँ हामीले चाहिँ अरू एनजिओहरूलाई चाहिँ बदनाम गरिदिन्छौँ, किनभने कम्युनिटीमा पनि जान्छ र फन्ड प्रोभाइडिङ अर्गनाइजेसनहरूलाई पनि लाग्छ कि मतलब ग्रास रुट लेभलमा चाहिँ बेस लेभलमा चाहिँ केही काम भएको छैन भने चाहिँ यो फाइनेन्सियल जुन सपोर्ट छ यो कहीँ न कहीँ करप्सनमा गएको छ भन्ने कुरा पनि लाग्दो रहेछ। देन कम्स सस्टेनेबिलिटी। यो एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो। नेपालमा हरेक साल हजारौँ एनजिओ खुल्छ र अर्को वर्ष नपुगुन्जेलसम्म त्यो एनजिओहरू बन्द भइसक्छ, किनभने अब्जेक्टिभ क्लियर हुँदैन, त्यसपछि फन्डको व्यवस्था हुँदैन। त्यही कारणले गर्दा यो दुईटा फ्याक्टरले गर्दा चाहिँ सस्टेनेबिलिटी हुँदैन संस्थाहरूको। संस्थाले सस्टेन गर्न सक्दैन, त्यसैले बिस्तारै बिस्तारै कन्फ्लिक्टहरू क्रिएट हुँदै जान्छ र त्यो संस्था चाहिँ आफै बन्द भएर जान्छ या कोल्याप्स भएर जान्छ। एन्ड देन लास्ट वान इज अब्जेक्टिभ ओरिएन्टेड। हामी एनजिओजहरू दर्ता गराउँछौँ, विधान बनाउँछौँ र विधान बनाउने बेलामा चाहिँ हामीले चाहिँ अलमोस्ट सबै कुराहरूलाई चाहिँ ओगट्ने कोसिस गर्छौँ कि भोलिको दिनमा चाहिँ हामीलाई चाहिँ फन्ड ल्याउनलाई सजिलो होला। त्यसले गर्दा चाहिँ के हुन्छ, हाम्रो अब्जेक्टिभ स्क्याटर्ड भइहाल्छ। जब अब्जेक्टिभ स्क्याटर्ड भइहाल्छ तब हाम्रो काम गर्ने तरिका चाहिँ हेफाजार्ड हुन्छ, र जब हामी काम नै हेफाजार्ड वेमा गर्छौँ भने हाम्रो कुनै पनि काम प्रपर तरिकाले हुँदैन र हामी जहिले पनि अब्जेक्टिभ रिच गर्नबाट वञ्चित हुन्छौँ। त अब्जेक्टिभ ओरिएन्टेड पनि हाम्रो फोकस नहुन सकेकोले गर्दा पनि चाहिँ हामी एनजिओहरूलाई चाहिँ सर्भाइभ गराउनलाई, रिसर्च वर्कहरूमा चाहिँ इन्क्लुड गराउनलाई चाहिँ इन्क्लुजिभली चाहिँ हामी रिसर्च वर्क नै गर्नलाई पनि अलिकति नसकेको तथ्यहरू चाहिँ देख्न सक्छौँ हामी। अनि यहाँ चाहिँ अब कन्क्लुजनमा आएका छौँ हामी। यति सबै कुरा हुँदै अब हामीले के गर्ने त? नेपालमा चाहिँ एनजिओजहरूलाई चाहिँ कसरी मर्ज गर्ने र नेपालमा चाहिँ एनजिओजहरूलाई चाहिँ कसरी राम्रो कामतिर चाहिँ अग्रसर गराउने? त सबैभन्दा इम्पोर्टेन्ट फ्याक्टर चाहिँ के देखिएको छ, नेपालमा थुप्रै संस्थाहरू छन् जसले धेरै राम्रा कामहरू गरिरहेका छन् हैन। चाहे त्यो मोलिकुलर लेभलमा होस्, चाहे जिन क्लोनिङमा होस् या जिन डेटाबेसमा होस्, चाहे त्यो अर्किडको एक्सट्र्याक्सनमै होस् या अर्किडको मेडिसिनल भ्यालु नै पत्ता लगाउनलाई होस् या ट्युबरक्लोसिसमै पनि नेपालमा धेरै राम्रो कामहरू भइरहेछ। बायोडाइभर्सिटीमा, इकोलोजीमा काम भइरहेको छ। तर भएको कामहरू चाहिँ के हो भन्ने कुरा चाहिँ यो एनजिओजहरूको नेटवर्कमा सेम सिमिलर प्याटर्नको काम गर्ने एनजिओजहरूमा पनि यो इन्फर्मेसन छैन। अब यस्तो किन छ? किनभने एउटा डेटाबेस छैन जसले चाहिँ डिफ्रेन्ट एनजिओजहरूलाई चाहिँ एउटा बेन्चमा ल्याएर या एउटा प्लेटफर्ममा ल्याएर चाहिँ इन्क्लुड गर्न सकेको छैन। दोस्रो कुरा हेर्न सक्छौँ, डेटाबेस, पहिलो त डेटाबेसकै कमी भयो। दोस्रोमा चाहिँ हामी नेटवर्किङ हेर्न सक्छौँ। डिफ्रेन्ट सेक्टर्सका एनजिओहरू पनि एक आपसमा नेटवर्किङ गर्न सकेको छैन। यहाँ चाहिँ के हुन्छ भनेदेखि एनजिओहरूले चाहिँ विभिन्न प्रकारका एनजिओले चाहिँ आफूले गरिरहेको काम चाहिँ लुकाएर राख्ने, अरूसित सेयर नगर्ने, यो कुराहरू चाहिँ गरेको देखिन्छ। यहाँ हामीले पनि देखेको छौँ। देन कम्स गुड गभर्नेन्स है। यो चाहिँ यदि संस्थाहरूलाई, एनजिओहरूलाई चाहिँ कुनै प्रोजेक्ट दिन्छ भने त्यो प्रोजेक्ट चाहिँ सही तरिकाले भइरहेछ कि छैन भन्ने कुरा पनि एउटा वाचडगको रूपमा चाहिँ कसैले काम गर्ने हो भने र एकदम सिस्टमेटिक र प्रोटोकल सहित फलो गर्ने हो भने आइ एम स्योर संस्थाहरूले चाहिँ, एनजिओहरूले चाहिँ एकदमै सही तरिकामा र एकदमै राम्रो काम गर्न सक्छ। देन कम्स ट्रान्सपेरेन्सी। जुन मोनेटरी ट्रान्जेक्सन हुन्छ त्यसको ट्रान्सपेरेन्सी हुँदैन है। अब यसमा चाहिँ विभिन्न प्रकारका कुराहरू हुन सक्छ, इन्टरनल कुराहरू हुन सक्छ, कन्फ्लिक्टिङ कुराहरू पनि हुन सक्छ। तर जुन फन्ड आएको हुन्छ त्यसको ट्रान्सपेरेन्सी भयो भने काम भएको चाहिँ क्लियरली देख्न सकिन्छ। एन्ड द फाइनल वान इज पब्लिकेसन है।
हामीले विभिन्न प्रकारका एनजिओजहरूलाई काम गरेको हेर्छौँ। जस्तै तपाईँको क्रिप्सले बायोटेक्नोलोजीमा काम गरिरहेछ, जिनोममा काम गरिरहेछ, एनसिबिआईले बायोटेक्नोलोजीमा काम गरिरहेछ, इन्टरप्रेटले चाहिँ इन्फेक्सियस डिजिजमाथि काम गरिरहेछ, त्यसरी नै अन्नपूर्णले चाहिँ मोलिकुलर बायोलोजीमा काम गरिरहेछ। त उहाँहरूले काम गर्नुभएको छ थुप्रै, जस्तै अरू संस्थाहरू छ उहाँहरूले पनि काम गर्नुभएको छ र विभिन्न प्रकारका पब्लिकेसनहरू पनि हुन्छन्। तर यति धेरै संस्थाहरू छन् काम गर्ने, उहाँहरूले गरेको पब्लिकेसनहरू चाहिँ एउटा प्लेटफर्ममा नभेट्नु पनि एउटा चाहिँ कस्तो भनेदेखि नि पेरिफेरीमा बसेको मान्छेहरू, जस्तै हामी आउट अफ द सिटी बस्छौँ, आउट अफ द क्यापिटल बस्छौँ, हामी चाहिँ देशको राजधानीभन्दा बाहिर बस्छौँ र हामीलाई चाहिँ अलिकति सुविधा नहुन सक्छ, किनभने हामी मफसलमा बसेका मान्छेहरूलाई चाहिँ सबै कुराको सुविधा त हुन सक्दैन। हामी तुरन्तै रिसर्च सेन्टरमा पनि पुग्न सक्दैनौँ। त हामीलाई चाहिँ यो डेटाहरू चाहिँ कसरी पाउने, यो पब्लिकेसनहरू भएको कामहरू के कामहरू भइरहेछ, के कामहरू हुन बाँकी छ, सो द्याट हामी पनि एउटा आफ्नो आइडियाहरू क्रिएट गरौँ र हामी त्यस अनुसार चाहिँ कार्यमा लागौँ भन्ने कुरा। त यसको चाहिँ एकदमै ठुलो गम्भीर खाल्टो देखिएको छ। अब यो खाल्टोलाई पूर्णलाई चाहिँ हामीले चाहिँ एनजिओजहरूलाई चाहिँ एनजिओले गरेको वर्कहरूलाई चाहिँ एउटा प्लेटफर्ममा ल्याएर तिनीहरूको पब्लिकेसनहरूलाई एउटा प्लेटफर्ममा ल्याएर डेटाबेस बनाउन सकिने हो भने यसले गर्दा चाहिँ नेपालमा मलाई लाग्छ एकदमै रेभोल्युसनरी चेन्जेस आउन सक्छ रिसर्च वर्कमा। किनभने जब एउटा मान्छेले या एउटा संस्थाले गरेको रिसर्च वर्कहरू अरू संस्थाहरूमा पुग्छ, अरू मान्छेहरूको हातमा पुग्छ, मान्छेहरूको आइडियाहरू जेनेरेट हुन्छ, मान्छेहरूलाई धेरै कुराहरूको इन्फर्मेसन जान्छ। इन्फर्मेसन पुग्नु सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। जब एकचोटि इन्फर्मेसन पुग्छ, इन्फर्मेसन पुगेपछि आइडिया जेनेरेट हुन्छ। दिस इज द मोस्ट इम्पोर्टेन्ट फ्याक्टर जसले चाहिँ हामीहरूलाई अझै रिसर्चमा चाहिँ अगाडि बढाउने मद्दत गर्न सक्छ भन्ने जस्तो मलाई लाग्छ। अब यति नै भन्दै म आफ्नो प्रेजेन्ट Thank you. हजुर सर, Thank you Nasir, well done. तपाईले दिएको समय ठ्याक्कै प्रयोग गर्नुभयो र very concise, comprehensive भन्नु पर्यो. We just heard from Nasir. Thank you so much. काठमाडौँ बाहिर मुफसलमा बसेर पनि जुन तपाईले स्ट्रगल गरिराख्नु भएको छ, that is much appreciated. र अहिले हामीले सुन्यौं नेपालमा एनजिओ को कसरी विकास भयो इन लास्ट कति 50, 60, 70 इयर्स भन्दा बढी भइसकेको रहेछ र अहिले हामीसँग आधा लाखको संख्यामा एनजिओहरू रहेछ। त्यो हिसाबले त नेपालले त काया पलट गर्नुपर्ने जस्तो लाग्छ। एनिवे भेरी नाइस। उहाँले चाहिँ त्यो एनजिओहरूलाई कम्पार्टमेन्टलाइज पनि गर्नुभयो, क्याटेगोराइजेसन गर्नुभयो, अनि त्यसपछि मोस्ट इम्पोर्टेन्टली उहाँले एनजिओले भोगेको समस्यामा 8 वटा उहाँले देखाउनु भयो र कन्क्लुजनमा त्यसलाई फेरि 5 मा ल्याउनु भयो। मेनली उहाँले राख्नुभएको कुरामा एउटा डेटाबेस को अभाव, अर्को नेटवर्किङको समस्या, अनि गुड गभर्नेन्स र अनि त्यसपछि ट्रान्सपेरेन्सी र पब्लिकेसन, यो 5 वटा कुरा राख्नुभयो। नाउ the floor goes to our engineer Vikas Gurung, जो रोबोटिक्स एसोसिएसन नेपालका प्रेसिडेन्ट पनि हुनुहुन्छ, एन्टरप्रेन्योर हुनुहुन्छ। So Vikas, do you agree with those 5 conclusions? त्यहाँबाट कुरा सुरु गरौँ। For you, you have 5 minutes for your comments. Vikas, you are muted. Unmute गर्नु पर्ला। Bio. Because again you are muted. मेरो अर्को प्रोफाइलमा चाहिँ गर्दिनुस् न। अहिले भर्खरै सुनिएको थियो। मेरो भिडियो आको प्रोफाइलमा चाहिँ गर्दिनुस्। ए निराजन, मलाई तपाईले बनाउनु भएको हो। प्रोफाइलमा मैले गर्न मिल्छ कि मिल्दैन? मैले गर्न मिल्दैन जस्तो लाग्यो। एकैछिन आइम ट्राइङ है त। ओके, म त्यसले यतिबाट गर्छु। मैले चाहिँ खास मेरो भिडियो प्लस साउन्ड चाहिँ सिङ्क होस् भनेर अगाडि बढाउन खोजेको थिएँ। वन्डरफुल्ली प्रेजेन्ट गर्नुभएको छ हाम्रो स्पिकरले। उहाँले जुन हिस्ट्रीबाटै एनजिओको हिस्ट्रीबाटै आउनु भएको छ। आई थिङ्क द्याट्स कमेन्डेबल कि हाउ रिसर्च वर्क शुड बी ओरिएन्टेड भन्ने तरिकाले पनि, किनभने हामीले कुनै पनि अर्गनाइजेसन अथवा वर्कको चाहिँ विदाउट द ब्याकग्राउन्ड
त्यसलाई प्रेजेन्ट गर्छौ भने त्यो ठ्याक्कै कन्टेक्स्ट म्याच गर्न चाहिँ धेरै गाह्रो हुन्छ र त्यसमा जुन अहिले रिसर्च च्यालेन्जेसहरूलाई चाहिँ स्टेयर गरिदिनु भएको छ जुन 5 पोइन्ट्समा हैन आई थिंक त्यो रेलेभेन्ट छ प्लस त्यसले के रिफ्लेक्ट गरिराखेको छ भन्दाखेरि हाम्रो जस्तो देशमा गर्न चाहे भने नसकिने होइन तर इट्स अल अबाउट दिस काइन्ड अफ सिस्टमेटिक च्यालेन्जेस जसले गर्दाखेरि चाहिँ हाम्रो ग्रोथ ट्र्याक गर्न सक्ने पोसिबिलिटी हुँदा हुँदै पनि हामीले ग्रोथ ट्र्याक गर्न चाहिँ सकिरहेको छैन र अब हुन त मलाई एउटा विडम्बना के लाग्छ भन्दाखेरि अहिले हामी रिसर्च अर्गनाइजेसन्स अथवा रिसर्च अन्टरप्रेन्योर्सहरुको कुरा गरिरहेका छौं तर रिसर्च अन्टरप्रेन्योर्सले चाहिँ हामीले एनजीओसँग कनेक्ट गर्नु परिरहेको छ हैन व्हिच इज रियली अ स्याड न्यूज किनभने हाम्रो रिसर्च अर्गनाइजेसन अथवा प्रोफेसनल अर्गनाइजेसन्सहरु जुन जुन छ त्यसलाई क्याटेगोरिकली राम्रोसित प्लेस नगरिदिँदाखेरि चाहिँ खास यो एउटा सिस्टमेटिक च्यालेन्ज हामीले फेस गरिराखेको छौं हामी रोबोटिक्स एसोसिएसन अफ नेपाल जुन चाहिँ प्रोफेसनल सोसाइटी हो एज एन एसोसिएसन छ हैन तर हाम्रो रेजिस्ट्रेसन एनजीओ मा छ हैन अब एउटा हिसाबले अघि न हाम्रो स्पिकरले भनिहाल्नु भयो एनजीओले एउटा एनजीओले नराम्रो गर्दा अरूलाई पनि असर परिराखेको छ भन्ने त्यो माहौल छ किनभने एनजीओको एउटै त्यो शब्दावलीमा सबैजनालाई समेटिदिँदाखेरि चाहिँ तपाईको जसले राम्रो काम गरिरहेछ उहाँहरूलाई चाहिँ पीडा पनि छ किनभने एनजीओ भन्ने बित्तिकै यो डलर खेती गर्ने संस्था रहेछ भन्ने त्यो मानसिकता चाहिँ जुन बस्यो हैन बसिरहेको छ त्यसले पनि एनजीओको पर्फर्मेन्सलाई चाहिँ अथवा जुन प्रोफेसनल सोसाइटी अझ हैन को पर्फर्मेन्सलाई चाहिँ धेरै असर पारेको छ किनभने हेर्ने नजरियाले नै धेरै फरक पार्छ र तपाईको त्यो फर्स्ट हर्डलले नै के गरिदिन्छ भन्दाखेरि कामहरु जुन अगाडि बढाउन खोजिराखेको हुन्छ प्रोफेसनल सोसाइटी रिसर्चरहरु त्यहाँ बसेर हैन रिसर्च अन्टरप्रेन्योर्सहरुले उहाँहरुलाई चाहिँ त्यो फर्स्ट स्टेप लिनै च्यालेन्ज हुन्छ अनि त्यो च्यालेन्ज भइसके पछाडी तपाईको नेक्स्ट लेभल च्यालेन्ज भनेको अब उहाँहरु कहाँ जाने त हैन एज अ रिसर्च अन्टरप्रेन्योर जाने भनेको नेपालमा प्राइभेट बडी अथवा प्राइभेट अर्गनाइजेसन्सहरुले रिसर्चरहरुलाई त्यति धेरै एडप्ट गरिसकेका छैन हैन साइन्स बेस्ड डिसिजन मेकिङ जुन हुनुपर्छ त्यो साइन्स बेस्ड डिसिजन मेकिङलाई चाहिँ पाइपलाइन गरिसकेका छैन अहिले एडअप बेसिसमै जुन इन्टरनेसनल प्र्याक्टिस भन्ने गरिएको छ हैन सो त्यो एडअप बेसिसमा नै त्यो डिसिजन मेकिङहरु हुने गरेको छ र त्यसले गर्दाखेरि जुन नेपालको चाहिँ कोर रिसर्च गरेर आफूसँग एउटा एक्सपर्टिजम गेन गर्नु भएको छ त्यो गेन गर्नु भएको नलेजलाई युजै भएको छैन यहाँ त रिसर्चरहरु जो हुनुहुन्छ उहाँहरुलाई त्यो नेगेटिभ तरिकाले हेरिन्छ यिनीहरु केही काम नपाएर रिसर्चर भएछ भन्ने तरिकाले हेरिन्छ हैन व्हिच इज भेरी स्याड है इनोभेसन्स गर्ने भनेको नै रिसर्चले हो रिसर्च जब गरिन्छ जब हामी चाहिँ प्रब्लमको डेप्थमा पुग्छौं तब न रिसर्चले चाहिँ त्यो प्रब्लम आइडेन्टिफिकेसन गराएर सोलुसनतिर ड्रिभन गर्न सक्छ हैन तर त्यो इनोभेसन्सको फर्स्ट स्टेपको पोइन्ट नै यो रिसर्चर भन्ने बित्तिकै भने त्यो हुन्छ नि जुन सेन्स सोसाइटल सेन्स अहिले बसिसकेको त्यो चाहिँ एकदमै नेगेटिभ सेन्सले गर्दाखेरि पनि आई थिंक अघि उहाँले जुन हाइलाइट गर्नुभयो हैन 5 वटा पोइन्ट त्यसले ठ्याक्कै म्याच गरिरहेछ कि हाम्रो त्यो ट्रान्सपेरेन्सीको कुराहरू होस् अथवा ब्युरोक्रेटिकल इस्युजहरुको कुराहरू होस् हैन त्यो कुराहरूले गर्दाखेरि हाम्रो रिसर्च अन्टरप्रेन्योर्सहरुलाई धेरै नै च्यालेन्ज परिरहेछ त्यो बियोन्ड पनि मैले दुई तीनटा पोइन्ट चाहिँ एड गर्न चाहे हैन एउटा भनेको चाहिँ अब डेफिनेटली रिसर्चरहरु नेपालको एउटा लेभलमा पुगिसक्नु भएको छ अथवा उहाँहरुले लेभलमा काम गरिरहनु भएको छ हैन तर उहाँहरुलाई पनि सपोर्ट सिस्टम नभइदिँदाखेरि चाहिँ ठूलो च्यालेन्ज छ हैन सपोर्ट सिस्टम जब हुँदैन तब के हुन्छ भन्दाखेरि ग्रोथ हुँदैन हैन म एज अ इन्डिभिजुअल रिसर्चर मैले काम गरिराखेको होला मेरो एउटा लेभल अफ अन्डरस्ट्यान्डिङ हुन्छ हैन त्यो लेभल अफ अन्डरस्ट्यान्डिङलाई मैले एक्जिक्युसनमा लिएर जान खोज्दाखेरि त्यही लेभल अफ अन्डरस्ट्यान्डिङमा बस्न सक्ने हो मलाई त्यही यही सेक्टरको मलाई म भन्दा माथिको सपोर्ट गर्ने कोही भइदियो हुन्थ्यो भन्ने त्यो भाव हुन्छ तर त्यहाँ सपोर्ट गर्ने सिस्टम नभइदिँदाखेरि के हुन्छ त्यो रिसर्चर त्यही थलिएर बस्छ अब त्यो एउटा च्यालेन्ज चाहिँ आई थिंक ठुलो च्यालेन्ज हो किनभने त्यो रिसर्चरले जब सपोर्ट सिस्टम पाउँदैन तब उसले ग्रो गर्न पाउँदैन र फेरि ब्याक टु त्यही च्यालेन्ज कि रिसर्चर भनेको यिनीहरु यस्तै काम नपाएर गरेको
तर त्यो रिसर्चरले जुन आउटपुट दिन सक्थ्यो एज अ होलमा कन्ट्रीलाई होइन र आफ्नै सोसाइटीलाई प्लस आफ्नै लाइफलाई होइन अब यहाँ यो तिनटै कुरा कनेक्टेड छ किनभने रिसर्चरको एउटा बिग च्यालेन्ज के हो भन्दाखेरि अहिलेको सोसाइटीमा सोसाइटीको एक्सपेक्टेसन्सलाई म्याच गर्न नसक्नु पनि च्यालेन्ज हो होइन त्यो म्याच किन गर्न सकिरहेको छैन भन्दाखेरि नेपालको रिसर्च मेकानिजमलाई लिएर बिजनेस मोडलहरू बनेको छैन प्राइभेट एन्टिटीले अघि नै मैले भने त्यसलाई एडप्ट गरेको छैन अथवा त्यहाँ रिसर्चरमै त्यो बिजनेस माइन्डसेट्सहरू अझै ट्रान्सफर भइसकेको छैन जब त्यो ट्रान्सफर नहुन्छ अथवा त्यो सिस्टम एक्जिस्ट गर्दैन तब के हुन्छ भन्दाखेरि उहाँहरूले आफूलाई जुन लेभल अप गर्न सक्नुहुन्छ अथवा आफ्नो एउटा जुन सोसाइटल एक्सपेक्टेसन्स अथवा त्यसलाई अझै फाइनेन्सियलको कुरामा होइन मोनिटरी भ्यालुमा कन्भर्ट गर्न सक्नुहुँदैन अनि कन्भर्ट गर्न नसकिसके पछाडि नेपालमा त बसेर कामै छैन किनभने मैले त यो पैसाले के गर्ने भन्ने त्यो क्वेसन मार्क आउँछ र रिसर्चरहरू चाहिँ तपाईँको बाहिरतिर पलाएन भने त्यो ठुलो प्रब्लम छ होइन सो आई थिङ्क यो एउटा एक्सपर्ट सपोर्ट सिस्टम नभइदिँदाखेरि चाहिँ तपाईँको रिसर्चरहरू धेरै ढलमलाइरहनु भएको छ अर्को चाहिँ ल गरिरहेको छु म ट्राई गर्दैछु भन्ने रिसर्चरहरूलाई अर्को एउटा इन्ट्रेस्टिङ च्यालेन्ज चाहिँ के भन्दा पोलिसी च्यालेन्ज है रिसर्चरले गर्ने के भन्दा इनोभेसनतिर जाने हो नयाँ कुरा पत्ता लगाउने हो नयाँ आयाम देखाउने हो नि त पुरानै एक्जिस्टिङ कुरा होइन त्यो पुरानो एक्जिस्टिङ कुरामा त्यो डेप्थमा इन्साइट्सहरू क्रिएट गरेर नयाँ डिरेक्सन दिने हो त्यो नयाँ डिरेक्सन त लिएर आयो होइन तर जब त्यसलाई इम्प्लिमेन्टेसनमा लानु पर्ने हुन्छ पोलिसी पुरानो छ पोलिसीले त्यो कुरालाई आइडेन्टिफाई नै गर्दैन अनि आइडेन्टिफाई नै नगरे पछाडि के भयो भन्दाखेरि उहाँले गरेको कुरालाई एक्सनमा लाने बेलामा त्यो पोलिसीले के भनिदिन्छ यो गर्न पाइँदैन जस्तै एक्जाम्पल हाम्रो यही कोरोनाको बेलामा पहिला टेक्नोलोजीको साथीहरूले भेन्टिलेटर मेसिन बनाउनु भयो होइन एकदमै जस सोफिस्टिकेटेड र प्यासेन्जर सपोर्ट पनि गर्न सक्यो तर अप्रुभल पाएन त्यसले अब मेडिकल अप्रुभल नपाइसकेपछि त्यो इम्प्लिमेन्टेसनमा गयो भनिसकेपछि रिसर्च इनोभेसन्सहरू त्यसरी थलिएर बस्नु पनि अवस्था पनि छ अर्को एक्जाम्पलको रूपमा हामी लोरा डिभाइसमा काम गर्दै थियौँ वान अफ पपुलर डिभाइसेस इन युरोप होइन र नेपाल जस्तो डेभलपिङ कन्ट्रिजमा एडप्ट गर्न खोजिराखेको अब पोलिसीले के भनिदिइरहेको छ भने त्यो ब्यान्डविथमा काम गर्नको लागि चाहिँ त्यो एउटा जुन एनसिएलहरूले तिरिरहेको सब्सक्रिप्सन मोडल चाहिँ त्यो मोडलमा चाहिँ पैसा तिर्नु पर्ने सो द्याट्स रियली डिफिकल्ट किनभने बाहिरतिर त त्यो एज अ फ्री ब्यान्डविथको रूपमा एक्जिस्ट गर्छ भनेपछि त्यो एउटा पोलिसी हर्डरले पनि तपाईँको रिसर्च इनोभेसन्स रिसर्चरहरूलाई चाहिँ रोकिराखेको छ र त्यो कामहरू गर्नै नपाइसके पछाडि त रिसर्चरले कसरी ट्रस्ट दिने गर्ने ट्रस्ट पनि बिल्ड भएको छैन ट्रस्टै बनाउनु पाएको छैन कि यो रिसर्चबाट राम्रो आउटपुट आएर त्यसलाई अगाडि बढाउन सकिन्छ भन्ने त्यो ट्रस्ट बिल्ड भएको छैन अर्को चाहिँ इको सिस्टमले पनि त्यसलाई बुझाएको छैन कि रिसर्चरले गर्ने काम भनेको त इट टेक्स टाइम एकैछिनमा आएर आउटपुट आउने भए त तपाईँको इनोभेसन त कति आउँथ्यो वर्ल्ड बारम्बार चेन्ज भइरहेको थियो होइन तर तपाईँको त्यो रिसर्चरहरूको जुन आउटपुट छ त्यसलाई टाइम टेक गर्छ भन्ने त्यो अन्डरस्ट्यान्डिङलाई पनि हामीले चाहिँ त्यो ट्रस्ट बेसमा बिल्ड गर्न जरुरत छ मैले फाइनल एउटा चाहिँ सेयर गरिहालेँ किनभने मलाई छोटो समय थियो फाइनल चाहिँ ब्युरोक्रेटिक हर्डल्सहरू पनि छ तपाईँले रिसर्च त गर्न खोज्नुहुन्छ तपाईँले एउटा बिग प्लान लिएर आउनुहुन्छ होइन जसले चाहिँ सिस्टममा चेन्ज गर्न सक्छ भन्ने त्यो भाव हुन्छ रिसर्चरहरूको किनभने रिसर्चरले डेप्थमा बुझ्या हुन्छ नि त तर जब ब्युरोक्रेसीमा जान्छ ब्युरोक्रेसीमा गइसके पछाडि फर्स्टमा त ब्युरोक्रेसीमा धेरै जसो मैले लेखेको अन्डरस्ट्यान्डिङ नै हुँदैन उहाँहरू एउटा त्यो फर्मेटमा आउनु भएको छ त्यो लेख्ने त्यस पछाडि त्यसलाई टिप्पणी उठाउने अनि अगाडि बढाइदिने सो त्यसले गर्दाखेरि त्यो फर्मेटमा उहाँलाई हामीले यो कन्भे गर्दाखेरि त्यो बुझिदिनु हुँदैन अर्को चाहिँ अब करप्सन यति धेरै हाई भइसक्यो कि अन्टिल एन्ड अनलेस त्यो करप्सनलाई आफूले रिसर्चरले चाहिँ एडप्ट गर्दैन र प्लस रिसर्चर आफै पनि पकेट अलिक फुल नभएको रिसर्चरहरू छ भने अब त्यो ब्युरोक्रेसीलाई पार गर्नै सक्दैन किन ब्युरोक्रेसीले त्यसलाई अगाडि बढाइदिँदैन सो यो चाहिँ आई थिङ्क डिफ्रेन्ट मोडुलर च्यालेन्जेसहरू चाहिँ नेपालमा एक्जिस्ट गर्छ रिसर्चरहरूको लागि हाम्रो स्पिकर नसिर मुल्ला सरले जुन प्रेजेन्ट गर्नुभयो त्यसले ओभरअलमा यो एनजिओको सेक्टरलाई रिफ्लेक्ट गरेको छ प्लस यो रिसर्च सेक्टरलाई पनि रिफ्लेक्ट गरेको छ यो च्यालेन्जेसहरूलाई अब सल्भ गर्नको लागि आई थिङ्क हामी जतिजना यहाँ जम्मा भएको छौँ होइन सबैजनाको रोल चाहिँ इम्पोर्टेन्ट हुन्छ किनभने यो कमन भोइस हो हामी जतिजना सरहरू म्याडमहरू यहाँ हुनुहुन्छ सबैजनाले फेस गरेर आउनु भएको छ जस्तो लाग्छ मलाई चाहिँ होइन तर कसैले पनि बोल्नु भएको छैन है
बोल्नु पनि भयो होला कतै कतै हैन, तर त्यो कमन भोइसको रूपमा आएको छैन र जबसम्म सिस्टमेटिक चेन्जेसहरू ल्याउनको लागि हामी एकजुट भएर लाग्दैनौँ तबसम्म यो रिसर्चको च्यालेन्जेसलाई हामी फेरि 10 years 5 years पछाडि पनि यो च्यालेन्ज छ भनेर चाहिँ कन्भर्सेसन भइरहेको छ। लेट्स पुश द लिमिट अनि लेट्स चेन्ज द सिस्टम by being the part of the system भन्छु म चाहिँ। थ्याङ्क यू थ्याङ्क यू विकासजी। विकासजीले 3-4वटा धेरै महत्त्वपूर्ण कुराहरू उठाउनु भयो। एउटा चाहिँ इन पर्सपेक्टिभ अफ रिसर्चर हैन, रिसर्चर आफ्नै र अनि रिसर्च अर्गनाइजेसनहरू जुन एनजिओको रूपमा दर्ता भइराखेको कुराहरू उठाउनु भयो। अनि रिसर्चर आफ्नै पनि यो बिजनेस मोडलमा ट्रान्सफर्म हुन नसकेको अनि त्यसमा फेरि हर्डलको रूपमा पोलिसी च्यालेन्जहरू र अनि रिसर्च इकोसिस्टमको कुरा पनि उहाँले उठाउनु भयो। र मलाई लाग्छ आज धेरै कुराहरू उठान भएको छ, त्यसमा अलिकति फोकस गर्न मन लागेको चाहिँ मलाई अघि नसरिन मुल्लाले पनि त्यो कुरा उठाउनु भएको थियो। चाहे तपाईँले कुनै एउटा इनोभेसन गर्ने संस्था होस्, चाहे कुनै एउटा प्रोफेसनल सोसाइटी होस्, जस्तो उदाहरणको लागि म्याथमेटिकल सोसाइटी अथवा केमिकल सोसाइटी होस्, अथवा कुनै एउटा धारा पानी बनाउने अथवा रोग व्याधि हुँदाखेरि परोपकारी काम गर्ने, सबै एकै ठाउँमा जम्मा हुन गएर एनजिओको रूपमा दर्ता भइरहेछ भन्ने हो। यसमा क्याटेगोराइजेसन भएर गभर्मेन्टको एउटै अम्ब्रेला मुनि आउँदाखेरि यो गाह्रो भयो भन्ने किसिमको यहाँ उठ्यो र त्यो विषयलाई अलिकति फोकस गरौँ कि जस्तो लागेर, किनकि धेरै कुराहरू उठ्दाखेरि सबै कुराहरू छलफल गर्न गाह्रो हुने भएको हुनाले यसमा अलिकति केन्द्रित गरौँ कि हाम्रो छलफललाई भनेर मैले यो पिकअप गरेँ उहाँहरू दुईजनाको प्रस्तुतिबाट। र सुरुमा म यसलाई अगाडि अलिकति यो विषय छलफल अगाडि बढाउन म केदार रिजाल सरलाई नै रिक्वेस्ट गर्छु, बिकज ही अल्सो हेज अ लङ एक्सपिरियन्सेस वर्किङ विथ एनजिओज। केदार सरलाई अनम्युट गरिदिउँ। मैले होस्ट गरेर पनि नहुने रहेछ, के हो यो? निराजन मैले जानिनँ, आइएम सरी, मलाई होस्ट बनाउनु भयो तर मैले चाहिँ जानिनँ। निराजन एकचोटि अब सबैजनालाई यो क्वेसन एन्सरको सेसन भयो हुनाले सबैजनालाई थ्याङ्क यू दिनेश सर। पहिला चाहिँ हाम्रो नासिरजीलाई धेरै धेरै धन्यवाद उहाँको प्रेजेन्टेसनलाई। त्यसपछि हाम्रो इन्जिनियर गुरुङ सरले त्यसलाई अझै एकदम क्रिटिकल्ली र उहाँले एकदम उहाँको भोगाइ चाहिँ एकदम राम्रो छ। म पनि अन एन्ड अफ अलिकति एनजिओमा मेरो अर्ली क्यारियरमा चाहिँ इन्भल्भ भएको चाहिँ एनजिओले चाहिँ धेरै कामहरू नेपालमा गरेको छ। त्यो सँगसँगै यसले श्रेय कमाउन नसकेको रिजन चाहिँ के छ भने गुड गभर्नेन्स। त्यो चाहिँ हामीले सबैलाई भन्न खोजेको होइन। मेजोरिटी अफ द एनजिओ चाहिँ जुन यो 48 सालपछिलाई जब ओपन अप गर्यो नेपाल सरकारले, पहिला त्यो चाहिँ हाम्रो विरोधी भनेर ठेगानै लाउँथ्यो, त्यसपछि ओपन अप गर्यो। ओपन अप गरेपछि के भने खास गरी भन्न त चित्त दुख्छ होला, नेपालको ब्युरोक्राट्सहरू चाहिँ एनजिओ सञ्चालन गर्न थाल्यो, खास रिटायर्ड सचिवहरू। उनीहरूले त्यसलाई कस्तो गर्यो भने आफूमा चाहिँ एक्जिट प्लान बनाउन थाल्यो। म रिटायर हुँदैछु भनेदेखि सबैलाई न, तर मेजोरिटी अफ देम वी हेभ द इभिडेन्स। अनि जब त्यो भइसक्यो भनेदेखि अनि त्यसलाई चाहिँ आएर पार्टीहरूले फेरि हस्तक्षेप गर्न थाल्यो। पार्टीहरूको चाहिँ लुज इन्कम गर्नको लागि चाहिँ एनजिओसँग चाहिँ नेटवर्क बनाउन थाल्यो। त्यसले गर्दाखेरि ग्रास रुट रूपमा रहेर जुन रियली कम्युनिटीलाई काम गर्ने एनजिओहरूलाई चाहिँ त्यसको धब्बा लागेको छ। त्यो सँगसँगै पनि अझ रिसर्चमा जाने एनजिओ भनेको त हातमा गर्न सकिन्छ, यो डेडिकेसन हो। यसलाई अब अहिले भन्नु भने हाम्रो इन्जिनियरले लङ टर्म पछि यसको चाहिँ आउटपुट त्यो हामीसँग धैर्य छैन, किनभने अझै पनि इभिडेन्स बेस्ड साइन्स बेस्ड पोलिसीसँग हामी कुरै गर्दैनौँ, भेरी नेग्लिजिबल। त्यसले गर्दाखेरि के छ, अझै कार्यकर्तामुखी विकास, पुल कहाँ चाहियो भन्दा जियोलोजिकल स्टडी नगरिकन, सोइल टेस्ट नगरेर म ब्रिज बनाएपछि ब्रिज रामदाईको घर नजिक चाहियो किन मेरो पार्टीको भोट हाल्ने साथी, खानेपानी कसो घरमा चाहियो भने लाइक द्याट दिस। अब यो ओभरअल रूपमा हेर्दा त्यस कारणले म चाहिँ के भन्छु भने अब हामीले यो रिसर्च एनजिओहरूले चाहिँ पार्टनरसिप गर्ने भनेको त इन्डस्ट्रीसँग हो, अनलेस इट टेक्स टाइम। तर कन्टिन्युस जापानकै उदाहरण हेरौँ, जर्मनीकै हेरौँ, कोरिया हेऱ्यो भने चाहिँ इनोभेसन सेन्टरहरूको चाहिँ कोसँग पार्टनरसिप छ भन्दाखेरि इन्डस्ट्रीसँग होइन। अनि अब यसलाई हामीले ट्रस्ट बिल्ड गर्नु त अझै फेरि अब हाम्रो इन्डस्ट्री नै त्यो लेभलमा पुगेको छैन।
तर एकाडेमिसियन हामीले कम्युनिकेट गर्नुपर्छ। अब गभर्मेन्टले चाहिँ एउटा फेभरेबल इन्भाइरोमेन्टै क्रिएट गर्ने हामीले लबीहरूको जस्तै गुरुङजीले भन्नुभयो, अथवा हामीले आवाज हाम्रो पुगेको छैन, तर बिस्तारै स्लाइटली त्यो डिग्रीमा त गएको छ, तर अझै इट्स निड लट अफ वर्क हामीले गर्नै बाँकी छ। तर मेरो अनुभवमा चाहिँ के भन्छु भने रियल्ली हामीलाई त्यो इनोभेसन भोलिन्टियर त्यो एउटा त्याग हो नि त। बिहानदेखि बेलुका 10 to 5 घडी हेरेर नास्ता म जाहिर खान्छु, 10 बजे 5 बजे म घडी हेरेर घर जान्छु। आई एम नट रिसर्चर देयर, आई एम गेटिङ ए स्यालेरी। त्यहाँ त म त जाहिर खान गएको हो नि त। अब विश्वविद्यालयको प्रोफेसर भन्छ 1 पिरियड पढाएर घर जान्छ, अर्को ट्युसन सेन्टर पढाउन गएको छ। आई एम नट ए प्रोफेसर होइन। यस्ता कुराले गर्दाखेरि चाहिँ हाम्रो जुन रिसर्च छायामा परेको छ। तर म अहिलेको नासिरजीहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने प्लिज गो अहेड होइन। तपाईँहरूको फ्युचर छ, तपाईँहरूको यङ्गर जेनेरेसन। अफकोर्स त्यहाँ अप्स एन्ड डाउनहरू हुन्छ, तर हामीले चाहिँ अब अहिले लोकल गभर्मेन्टसँग केही टाइमको लागि हातेमालो गऱ्यौँ, तर अन्त्यतगत त हामी जाने भनेको इन्डस्ट्री नै हो। र इन्डस्ट्रीलाई चाहिँ तपाईँले एउटा राम्रो पोइन्ट ल्याउनु भएको छ। हामी फोकस, हामी ओरिएन्टेड, त्यो अब्जेक्टिभ ओरिएन्टेड नभएको कारण चाहिँ म जे पनि गर्छु त्यो सर्भाइभलको लागि गरिरहेको छ कि एनजिओले। हेल्थ पनि गरेर चाहिँ त्यस कारणले यो भन्दै अगाडि बढ्नको लागि चाहिँ म शुभकामना दिन्छु। थ्याङ्क यू। सरी मलाई बढी टाइम we are left with hardly 5 minutes यो डिस्कसनको लागि। यसकारण लेट बी भेरी प्रिसाइज। यदि कसैको क्वेसन छ भने कृपया हात उठाउनु भए पनि हुन्छ, अथवा मेबी आई क्यान रिक्वेस्ट। अहिलेसम्म पुरुषहरूको मात्रै स्वर सुनियो, अध्यक्ष एकजना बाहेकको। यसकारण महिलाको तर्फबाट कसैले केही आफ्नो प्रतिक्रिया राख्नुहुन्छ कि? मैले देखिरहेको छु डक्टर बिन्जोला श्रेष्ठ, मेबी सी हेज समथिङ टु से। Dr. Binjola, are you prepared to comment on? Kamal Saleh, मैले लास्टमा राखेको छु सर, because we really need to inspire, encourage these young people. अनि कमल सर जहिले पनि हाम्रो लागि इन्स्पिरेसन हुनुहुन्छ। त्यसकारण चाहिँ I will invite you before we close the meeting, sir. ए यता नन्दिता खड्गीले हात उठाउनु भएको रहेछ। नन्दिता, गुड। एकचोटि नन्दितालाई अनम्युट गरिदिनु होला। होस्ट त मलाई नै राखेको छ, मैले जानिरहेको छैन। समथिङ आस्क टु अनम्युट। भयो नन्दिता। हजुर हजुर, नमस्ते सबैजनालाई। नमस्ते। म चाहिँ आइआरको स्टुडेन्ट हो सर। यसलाई अलिकति आइआरको पर्सपेक्टिभबाट चाहिँ अलिकति एनालाइज हेरेर चाहिँ मैले के गर्न खोजेँ भने चाहिँ जुन अहिले हाम्रो लाइक हाम्रो टार्गेट छ नेपाल चाहिँ एलडिसी ग्रेजुएट हुने बाई 2030 भनेर हामीले एउटा टार्गेट दिएको छ नि त, होइन? सो यसले गर्दा जुन हाम्रो यो अब इन्जिनियरिङको कुरा भयो, यो बाहेक पनि तपाईँले इन्डस्ट्रिजको एनजिओसको कोलाबोरेसन कुरा गर्नुभयो। सो आफ्टर 2030मा जब हामी ग्रेजुएट हुन्छौँ एलडिसीबाट मिडल इन्कम कन्ट्रिजमा, सो यति बेला चाहिँ गभर्मेन्टले एउटा पोलिसिज ल्याउँदा इन्डस्ट्रिजसँग, प्राइभेट इन्डस्ट्रिज र पब्लिक इन्डस्ट्रिजसँग कोलाबोरेसनबाट हामी जाने जस्तो जान सक्ने एउटा कुरा पनि छ। यसमा चाहिँ एनजिओसले चाहिँ कसरी एज अ मेजर फ्याक्टर जस्तो या मेजर एक्टर जस्तो चाहिँ कसरी रोल प्ले गर्नु मिल्छ होला चाहिँ भनेर मलाई एकदम हजुरलाई चाहिँ सोध्नु मन लागिरहेको छ सर। यसमा चाहिँ थ्याङ्क यू नन्दिता फर योर क्वेसन। आई होप either के अरे विकासजी और नसिर हेज नोटेड योर क्वेसन। बिन्जोला म्याडमले हात उठाइराख्नु भएको रहेछ र अघि भर्खरै केदार सरले एउटा एकदमै महत्त्वपूर्ण कुरा राख्नुभयो कि रिसर्चरहरूले चाहिँ अब इन्डस्ट्रीसँग होइन, इन्डस्ट्रीसँग काम गर्नुपर्छ र अनि उहाँले उदाहरण पनि दिनुभयो जस्तो जापान भन्यो। वी हेभ ए पार्टिसिपेन्ट फ्रम जापान, राजाराम प्रजापति त्यहाँ हुनुहुन्छ र उहाँ इन्डस्ट्रीसँग नै काम गरिराख्नु भएको छ। इज अनदर इन्जिनियर, उहाँ चाहिँ आइटीमा काम गर्नुहुन्छ। राजाराम प्रधानलाई एकचोटि अनम्युट गर्ने मौका दिनुहोस् त होस्ट। तपाईँले गर्दा हुन्छ होला राजाराम, आई थिङ्क यु क्यान अनम्युट, यु ट्राई। अनि यसपछि म डाक्टर बिन्जोलालाई रिक्वेस्ट गर्दछु। भयो? हजुर हजुर नमस्कार। हजुर भयो, हजुर नमस्कार। मेरो नसिरजीलाई त्यो एउटा क्वेसन हो। उहाँले अघि डेटाबेसको कुरा गर्नुभयो। डेटाबेस चाहिँ त्यो प्राय मान्छेहरूले कि गभर्मेन्ट या कुनै संस्थाले बनाउँछ या
कुनै त्यो ठाउँ प्लेस छ तर त्यसमा डेटा राख्नुपर्ने हुन्छ। त्यो डेटा चाहिँ त्यो इन्डिभिजुअलले पनि राख्न सकिन्छ हैन, अनि त्यो बनाउन पनि सकिन्छ। तर उहाँले भन्नुभएको डेटाबेस चाहिँ कुन होला, त्यो अनुसार यो अलिकति उ गर्यो भने बनाउन सक्ने ठाउँ पनि हुन्छ, अलिक पैसा नै बढी चाहिने पनि हुन्छ, कम पैसावाला पनि बनाउन सक्ने हुन्छ। उहाँले खोज्नु भएको डेटाबेस चाहिँ कस्तो हो? Has noted noted your question. I hope either Nasir, I think Nasir will answer on it. Let it be the final question. We are running out of time. Dr. Binjola Shrestha, सायद तपाईं अनम्युट गर्न सक्नुहुन्छ होला। डाक्टर बिन्जोलालाई अनम्युट गर्न। नमस्कार, मेरो आवाज सुनिन्छ होला है? एकदमै सफासँग सुनिन्छ। नमस्कार, मैले हात उठाएको चाहिँ अघि महिलाबाट बोल्नुपर्छ भन्दा एकजना महिलाले त बोल्न नै सक्नु भएको छ। मेरो चाहिँ अलिकति साइन्टिस्टहरू, हामी इन्जिनियर, म चाहिँ हेल्थ ब्याकग्राउन्डबाट हो। हामी इन्जिनियर साथीहरू सबै साइन्टिस्टहरूले रिसर्च गर्छौँ र रिसर्चको पब्लिकेसनमा पनि हामी जान्छौँ। तर म चाहिँ कम्युनिकेसनको नि विद्यार्थी भएको हुनाले how we communicate our findings to bureaucrats and business holders and lay persons, whether how can we apply in business or policy भन्ने कुरामा चाहिँ how much we are writing in a plain language the findings of the research के त्यो चाहिँ बहुत ठुलो च्यालेन्जको विषय लाग्छ। हेल्थमा पनि हामी धेरै रिसर्च आर्टिकलहरू जर्नलमा छाप्छौँ, लास्टमा गएर 2-4 कन्क्लुजन लेख्छौँ, कसैले पनि बुझ्दैन। त्यो हेल्थ वर्करले मात्रै बुझ्छ, पब्लिक हेल्थको हो भने पब्लिक हेल्थले बुझ्छ, डक्टरहरूले गरेको डक्टरले मात्रै बुझ्छ। त्यो ले पर्सनहरूले चाहिँ बुझ्नुपर्छ भनेर आजकल चाहिँ प्लेन ल्याङ्ग्वेजमा नै इन्टरप्रिटेसनहरू गर्नुपर्छ भन्ने कुराहरू इन्टरनेसनल जर्नलहरूको रुलमा पनि आइसकेको छ। त्यस कारणले मैले अघि थुप्रै च्यालेन्जहरूमा ब्युरोक्राट्सहरूले यसलाई सहयोग गर्दैन भन्दाखेरि उनीहरूले नबुझेर हो कि हामीले त्यो हिसाबले कम्युनिकेट गरेको छैनौँ कि एउटा प्लेन ल्याङ्ग्वेजमा एप्लिकेसन गर्ने हिसाबले त्यो कुरा चाहिँ हामी सबै साइन्टिस्टहरूले बुझ्नुपर्छ होला। त्यो पनि एउटा हाम्रो अलिकति सुधार्नु पर्ने कुरा हो कि भन्ने चाहिँ एज अ कम्युनिकेसनको विद्यार्थी भएको हुनाले त्यति कुरा चाहिँ मैले थपेँ। थ्याङ्क यू। Thank you, Dr. Binjola. Very important point that you have raised. अब मैले अघि पनि रिक्वेस्ट गरेको थिएँ, कमल कृष्ण सर हुनुहुन्छ, उहाँलाई रिक्वेस्ट गर्नु अगाडि कोही साथीहरूको $1,000,000 क्वेसन केही छ कि अथवा केही ओपिनियन छ कि राख्नुभएको छ। आई सी डक्टर रमेश मान सिंह अल्सो, उहाँ पनि धेरै लामो समयदेखि नास्टमा रहनुभयो र पछि आफै पनि एन्टरप्रेन्योर भएर काम गरिराख्नु भएको छ एज अ रिसर्चर। डु यु हेभ समथिङ टु सेयर डक्टर रमेश मान सिंह? आर यु प्रिपेयर्ड? सायद उहाँ अहिले प्रिपेयर्ड छैन जस्तो लाग्यो। सो अब विलम्ब नगरौँ, 7:03 टाइम गइसकेको रहेछ। अरू कसैको हात उठेको मैले खासै देखिनँ। मेबी एभ्रिबडी वान्ट्स दिस सेसन टु बी कन्क्लुडेड। र कन्क्लुजनमा जानु अगाडि म हाम्रो के सरलाई हार्दिक आग्रह गर्न चाहन्छु, एन्ड देन वी विल रिक्वेस्ट सुलो म्याडमलाई आजको प्रोग्रामको कन्क्लुजन अनि बोर्ड अफ थ्याङ्क्स सबै अनि आफ्नो विचारहरू पनि राख्नलाई उहाँलाई रिक्वेस्ट गर्नेछु। र फर्स्ट अफ अल आई वुड लाइक टु रिक्वेस्ट प्रोफेसर कमल श्रेष्ठ। कमल श्रेष्ठलाई अनम्युट गर्ने भयो होला कि सर? होस्ट हजुर भयो होला सर? थ्याङ्क यू। सुनिए भयो सर? सुनियो भयो, थ्याङ्क यू। धेरै राम्रो प्रस्तुति छ र क्रिटिकल कमेन्टहरू पनि सुने। खालि म सानो ध्यान के आकर्षण गर्न चाहन्छु भने आजकल म रोटरीमा लागेको हुनाले रोटरीको इन्भल्भमेन्ट इज अ काइन्ड अफ सक्सेस स्टोरी। र रोटरीले फर इक्जाम्पल इन्टरनेसनली पोलियो उन्मूलन गर्न खोजिरहेको छु र पोलियो इरेडिकेसन नेपाल इज पोलियो फ्री कन्ट्री भन्ने चाहिँ नि अस्ति भनिसकेको थियो। फेरि अब इन्डिया र अफगानिस्तान र कहाँबाट आएर फेरि पोलियो नेपालमा फेरि देखा पर्यो र पोलियो फ्री चाहिँ भन्न सकेन। त्यस कारण वान अफ द सक्सेस स्टोरी अफ द एनजिओज इन नेपालमा रोटरीलाई अथवा लायन्स क्लबलाई अथवा चाहिँ अरू क्लबहरू जेसिसहरू भयो, त्यसमध्ये रोटरी चाहिँ धेरै प्रोमिनेन्ट छ। रोटरीले यो पोलियो उन्मूलनतिर लागेको कुरालाई
सक्सेस स्टोरीमा लिनुपर्छ जस्तो लाग्छ मलाई। थ्याङ्क यू। Thank you, KK sir. It has been noted. अब कन्क्लुजन जानु अगाडि अब केही उत्तरहरू खोजिराख्नु भएको छ हाम्रो पार्टिसिपेन्टहरूबाट। लेट मी फर्स्ट इन्भाइट नासिर। केही सानोतिनो प्रश्नहरू उठेको थियो अनि त्यो प्रश्नको उत्तर तपाईबाट पनि खोजिरहेको छ। विकासजी, विकास अथवा नासिर? नासिर, आर यु लिसनिङ मी? सुनिन्छ? मलाई सुनिराख्नु भएको छ? उहाँ हुनुहुन्छ तर उहाँको अनम्युट भइरहेको छैन। विकास? सुन्दैछु सर। हजुर, यस। मैले राजाराम सरको क्वेसन चाहिँ सुने सर। उहाँले जुन डेटाबेसको कुरा, आई विल रिक्वेस्ट विकास है त। विकास हजुर, नासिर प्लिज। राजाराम सरले जुन डेटाबेसको कुरा गर्नुभएको सर, एसडब्ल्युसी अलरेडी एउटा गभर्निङ बडी छ सर नेपालको एनजिओजहरूको, र उहाँहरूसित अलमोस्ट सबै डेटाहरू हुन्छ, कुन चाहिँ संस्थाले चाहिँ केमा काम गर्दैछ र कति बजेट पायो आदि इत्यादि। उहाँहरूले चाहिँ यो डेटाबेस बनाएर चाहिँ एउटा कमन प्लेटफर्म बनाउन सक्नुहुन्छ होला जस्तो लाग्छ मलाई, मेरो विचारमा सर। किनभने नेपालमा रिसर्चहरू मात्र रिसर्चरहरूले गरेर के फाइदा जबसम्म त्यो एउटा कमन मान्छेसम्म पुग्दैन सर। र यो ग्रेजुएसन गर्ने स्टुडेन्टहरू, मास्टर्स गर्ने स्टुडेन्टहरूको लागि यो डेटाबेस चाहिँ इजिली एक्सेसेबल हुनु पर्यो सर, एउटा कमन प्लेटफर्मबाट, न कि 10वटा प्लेटफर्म भयो भने त्यो अलिकति हेक्टिक पनि हुन सक्छ र हेबक क्रिएट पनि गर्न सक्छ। एसडब्ल्युसीले सायद इनिसिएट गर्यो भने यो गर्न चाहिँ सकिन्छ होला जस्तो लाग्छ सर मलाई। थ्याङ्क यू सर। Thank you, Nasir. Then we go to Vikas for his final reactions to some of the questions that was raised in the platform. Vikas ji, तपाईं अनम्युट गर्न सक्नुहुन्छ? आज मैले अलिकति होस्टलाई राम्रोसँग खबर पुर्याउन सकिनँ के अरे। विकास जी, रमेश मान डार्सा पनि देखिरहेको भएको छ अहिले। एकचोटि मलाई एनआरएन को साथीले डाक्टर रमेश मानलाई एकचोटि अनम्युट गर्ने मौका दिनुहुन्छ। ही इज रेजिङ हिज ह्यान्ड। आज चाहिँ मैले यो सर म कनेक्टेड भए फेरि अघि विकास यसो गरौँ न, एकैछिन डाक्टर रमेश मानलाई 2 मिनेट जति राख्नु दिउँ अनि त्यसपछि आई विल कम टु यु। हुन्छ? डाक्टर रमेश मान सिंहलाई म्युटमा हुनुहुन्छ, अनम्युट गरौँ। अनम्युट ट्राई गरौँ त डाक्टर साहब, वी डोन्ट हियर यु। ओके, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू भेरी मच। नमस्ते टु अल द पार्टिसिपेन्ट्स। हैन, डाक्टर दिनेश भुजुले जुन अघि प्रश्न उठाउनु भएको थियो, मेरो केही कमेन्ट सजेसन छ कि भनेको थियो। हैन, मैले चाहिँ खालि सानो कुरा राख्न खोजेको के छ भने, धेरै जसो रिसर्च फर रिसर्च सेक नहोस् भन्ने छ, र रिसर्च पछि एप्लिकेसनतिर, खास गरी इन्डस्ट्रियल एप्लिकेसनतिर जाओस् भन्ने चाहिँ मेरो चाहिँ सजेसन छ। र जुन दिनेश भुजुले अघि भन्नुभयो, उहाँले चाहिँ हिन्ट गरेको हाम्रो यो सानो रिसेन्टली रिसर्च गरेको म्युनिसिपल सलिड वेस्टबाट चाहिँ रिफ्युज डेराइभ फ्युल गरेर टेस्ट गर्ने यो रिसर्च नासबाट सुरु गरेको मैले अपर्च्युनिटी नपाएर बल्ल आएर चाहिँ यहाँ ठिमीको चाहिँ इन्डस्ट्रीमा टेस्ट गरेको अहिले सक्सेस भएको छ। त्यसकारणले मेरो चाहिँ सजेसन के छ भने, जुनसुकै रिसर्चको रिसर्च फर रिसर्च सेक र पब्लिकेसन गर्यो त्यतिमा सीमित नहोस् र बृहत एप्लिकेसनतिर गयो भने एकदम राम्रो हुन्छ, रिजल्ट ओरिएन्टेड हुन्छ। पब्लिकेसन मात्रै गरेर पनि पुग्दैन। मेबी अब पेटेन्टै होस्, पेटेन्टसम्म भयो भने अझ राम्रो हुन्छ। यही हो, एप्लिकेसनतिर चाहिँ ध्यान दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू भेरी मच। एउटा एप्लिकेसन, अर्को पेटेन्ट रेजिस्ट्रेसनको कुरा उहाँले उठाउनु भयो।
सायद विकासजीहरूको केही अनुभव पनि होला। सो यो सबै समग्रमा केही प्रश्नहरू केही जिज्ञासाहरू पनि थियो। विकासजी, ओभर टु यु फर योर फाइनल कमेन्ट। थ्याङ्क यू सो मच सबैजना सर म्याडमहरूलाई यो इम्पोर्टेन्ट क्वेसन्स सजेसन्सहरू राखिदिनु भएकोमा। आई थिङ्क जुन कमेन्ट्सहरू आएको छ यो एप्लिकेसन मैले बोलेको सुनिँदैन सर? मैले भिडियो अन गर्न मिल्छ? मैले यहाँ एउटा स्क्रिनसट पनि लिइरहेको छु त्यही भएर। ए हुन्छ ओके। सो मैले अघि भने जस्तै अब यो जुन रिसर्चमा लागिरहनु भएको छ, अब एप्लिकेसन्सतिर जानुपर्छ भन्ने जुन सजेसन सरले सेयर गर्नुभयो त्यो एकदमै इम्पोर्टेन्ट नै छ होइन। र अघि जुन डेटाबेसको लागि लिएर क्वेसन सेयर गर्नुभएको थियो, त्यसमा चाहिँ यस्तो पनि छ, तपाईँको डेटाबेस एसडब्ल्युसीसँग छ, त्यस पछाडि यो एनजिओ र आइएनजिओ एसोसिएसन्सहरूसँग पनि छ। तर मेन प्रब्लम के भन्दाखेरि अझै टेक्नोलोजीको त्यो अन्डरस्ट्यान्डिङ र टेक्नोलोजीले कस्तो खालको चेन्ज ल्याउन सक्छ भन्ने अन्डरस्ट्यान्डिङ चाहिँ त्यहाँ बिल्ड भएको छैन होइन। अब डेफिनेटली त्यो बिल्ड गर्नको लागि चाहिँ हाम्रो कुनै प्रयास चाहिँ चाहिन्छ होला, किनभने उहाँहरू एउटा सोचमा अगाडि बढिरहनु भएको छ, उहाँहरू सिस्टममा एउटा अलरेडी एक्जिस्ट हुनुहुन्छ, उहाँलाई त्यो बियोन्डको कुराहरू चाहिँ थाहा हुँदैन होइन। जसलाई थाहा छ त्यो मान्छेले त्यहाँ पुर्याउनु पर्छ, अर कुनै प्लेटफर्मबाट त्यसलाई हामीले अगाडि बढाउनु पर्छ। सो आई थिङ्क इट माइट बी एन अपर्च्युनिटी फर अस टु गो टु एसडब्ल्युसी एन्ड एनजिओ एसोसिएसन्स अथवा आइएनजिओ एसोसिएसन्स होइन, टु ब्रिङ टुगेदर यो डेटाबेस अनि त्यसपछि कनेक्सन्स, त्यस पछाडि अझै सपोर्ट सिस्टम त्यो गर्न सक्यो भने चाहिँ आई थिङ्क भोलिको दिनमा यो रिसर्च इनोभेटर्सहरूको अन्टरप्रिनर्सहरूको प्रब्लमहरूलाई चाहिँ हामीले सल्भ गर्न सक्छौँ होला। सर मैले तिमी सेयर गरेँ। Thank you very much विकासजी, thank you so much नसिरजी र साथै आज सहभागी हुनुभएका सबैजनालाई म अन्तमा अब आजको सेसनको चेयर गरिराख्नुभएका आदरणीय सुलो श्रेष्ठ शाह म्याडमलाई कन्क्लुजन रिमार्क्स र साथै आजको प्रोग्राम कन्क्लुज गर्नको लागि पनि रिक्वेस्ट गर्न चाहन्छु। म्याडम। ओके, थ्याङ्क यू भेरी मच। आजको प्रोग्राम मलाई त एकदमै इन्ट्रेस्टिङ लाग्यो बिकज इट इज रिलेटेड विथ मी। अनि उहाँ जुन यो नाजिर मुल्लाजीले एनजिओको सबै भन्नुभयो डेटा, इट वाज भेरी इन्ट्रेस्टिङ टु नो माइसेल्फ बिङ अ पार्ट अफ एनजिओ एन्ड एज वेल एज अ रिसर्च, माइसेल्फ बिङ अ म्याथमेटिसियन आई एम भेरी मच इन्ट्रेस्टेड। मैले त्यहाँदेखि फर्स्ट टाइम मेरो फर्स्ट जब इन नेपाल एकाडेमीमा जोइन गरेको पनि बिकज अफ द्याट, यु नो, लुकिङ फरवर्ड टुवर्ड्स रिसर्च वर्क at the end. But आज मलाई सबभन्दा खुसी लागेको के छ भने एनजिओले रिसर्च एन्ड बिजनेस चाहिँ हाउ टु कम्बाइन टुगेदर भने, and that is really very necessary also. So having listened to all the suggestion and question and presentation, मलाई यहाँ के लाग्छ भने that whatever you do you do a business or a social work or a research work, the sustainability is in the long run, we have to achieve that, you know, and that can be achieved only through the marketing. So what I feel is that in the whole talk, in the whole speech and whole discussion, the marketing concept is missing. Myself being a mathematician, and I'm very happy to see I'm here today because of Dinesh Fuju, because Dinesh Fuju, I know him from Ronas. And I was very happy to see Ramesh Mansingh. After a long time, Ramesh ji, namaskar, right? This is good to see you after I don't know how many years. Anyway, so this is the beside. अनि अहिले म के भन्न चाहन्छु भने अहिले चाहिँ जुन तरिकाले कुरा भइरहेको इट्स माइ म्याडम म्युट भयो। कहाँबाट म्युट भएको छ पक्नुस् है? त्यो छोयो होला, कतै छोयो होला। No, it's unmute भयो। Okay, it's okay. Okay. म चाहिँ के भन्छु भने अब एज अ होल चाहिँ नि द अप्रोच हैज टु बी कम्प्लिटली डिफरेन्ट हैन। अफ कोर्स द प्रब्लम इन आवर कन्ट्री करप्सन, गभर्नेन्स, मेन्टालिटी, एटिट्युड, माइन्डसेट, दिस अब त्यसमा त फाइट गर्दा गर्दा आई एम अल्सो सिक एन्ड टायर्ड अफ इट बिकज दिस इज अ लङ इभोल्युसनरी प्रोसेस हो। It will not change of today of tomorrow like research work. Research work पनि it's a long term investment हो। So what I feel, म त आफ्नो उहाँले मलाई introduction गर्नु भएको छ। I started with the NGO and the formation carpets.
If Formation Carpet is a small company, producing the carpet, being a mathematician, being an NGO also, I had some technical problem and I looked for the research, like a vegetable dye, this vela. Afaile invest karna ta aba in every industry cannot have their own R&D department because it's a long-term investment. And त्यो भएको न त्यसको सोलुसन के होला भनेर विचार गर्नु त अहिले जुन तरिकाले यहाँ रिसर्च एनजिओजहरु भएको छ नि त I feel I'm very happy that there are a number of NGOs coming out with research work related with the science which can be combined with the industry. Because I take it that industry, at least, I mean, to have a success, that NGOs and private sector has to play a big role for the development of a country, and they have to play like two sides of a coin. Now, how to hold them together is the rim of the coin. What is the rim? Is it the government who's going to invest and support, or is it the international INGO who is going to support? So if we can convince the government or INGOs or investor, research work today of tomorrow, you can make it sustainable. Take an example of even your COVID virus. Because of digital revolution, they have discovered very fast. Otherwise, the whole research work that 20 years, 10 years, so what I mean to say is that I also don't know what is the solution, but what I feel with my own experience, our country is the main hurdle in education, which is I'm feeling our education system company different. Mother, thanks God, I got a opportunity to go to Germany and learn how to learn. Okay? Whereas here, of course, those people who are in the private school, they have a better off education, but the so-called public school, that it is the very rare people will come out from the public school who are very intelligent because of the infrastructure of the education. Now, you existing research work, research in NGOs and private sector or industries or government, how we can approach, I don't know whom. I told you already, the two sides of the coin for the development of a country or a nation or economic, whatever you call it, has to be an NGO sector, be it in research, be it in social, be it in any development, community development. It has to go in hand with private sector industries. I told you before, sustainability is the main part of in the long run. Research work, NGO life, maybe it takes 10 years. For the business, maybe it will take 2 years. For other NGOs, maybe it will take 5 years. The marketing point, I saw the missing marketing point. Maybe we should have one NGO who knows how to market, how to, because I didn't hear about any marketing things. The research NGOs, let's say, beside their research, they have to now also start thinking how to market with the private sector. What he is producing, innovative ideas, where it can fit in. And accordingly, you have to then approach them. Why can't we work together? Not necessarily that the business community can invest all the things, but then we have INGOs, because यो के अरे दुई हातले ताली बज्दैन नभइकन बज्दैन भने जस्तै अहिले यहाँ त for the development of research and industry and whole nation is we need 3-4 hands, okay? Which I consider as international INGOs. Government, I'm not very hopeful about the government, but anyway, we have no other choice than to consider, to accept out there. But still, then we have a voice. You have this the voice of scientists भनेको चिज is very good and fine. तर यहाँ चाहिँ नि के भएको छ भने it's not respected. You know, Dinesh, professionalism is not respected, at least during my time while we were at RONAS. I'll forget about the past. But how we go ahead भन्ने चिज and मेरो विचारमा, let's work together in the sense, to tell you frankly, I don't have a solution. I really don't know how to market the research. For example, I'm not only in the carpet sector, I'm also in the health sector, like a Blue Cross hospital. And there is a need of microbiologists, biotechnologists and all that. I talked to, as a board member, I talked to them, why can't we have this kinds of thing? But it's again a corona investment. Okay? But still then,
the microbiologists or biotechnology, these scientists should approach any all possible sector where their research work is affiliated. Okay? And this I think if we try with that with the long term, and once we have someone buyback guarantee, when the hospital knows that this is something there, but we can't invest, but we are ready to bhanyo, then somehow maybe it should be workable. It could be done. It's main thing, as someone at the NGOs are missing the funding. When funding is good and fine, yes, of course, finance plays a big role. The investor also not ready all the time to invest forever. And take unless sustainability point, one of the way is the marketing, and how to market is a research work. And what you are doing a research work, is it feasible in any of the industries and all that. Otherwise, you just contact in the private company what kind of problem they are having, and they as per their problem or their technical problem, the researcher or the scientists or who are very, very innovative, they can think that way. Okay? Because what I learned from my carpet business is I started producing beautiful design, but it didn't work. Then I start thinking, oh, this way I'm not going to sustain. I'm investing like anything, but my stock is getting bigger. Then I said, what do you do? Then get me the idea. You start producing what the people are looking for, not what you like. So this is also in the same manner, if the researcher also can think what the need of the industry in our country, what the need of the private people in our country, and focus more on that. Of course, the more innovative, something different, what is your own interest, that is also is okay. But beside that, to sustain, you have to do that, and that way you can market, and maybe we can achieve what one day, what we are wish to do it, So mero bicharma, marketing, research work is very important. I mean, the whole country is in the West countries, they are developing like anything because they have a budget extra for research work. I have hope that RONAS could do the same. Of course, they are doing something, 10 lakh, 5 lakh. That is like a drop of water in a hot stone. So research work is something different. On the top of that, the one who is doing a research work has to be very serious about it. Just for the sake of NGO, just for their own survival. That way it will never work. When you do something, you should have a really drive from your very inside. So instinct and intuition, little animal, I started working, but I realized that that is not enough. Instinct is something which is inborn. Intuition, I had it with experience, but now I'm missing in my own work, simple work like a carpet, that something is missing in my work is a research work. Be it in management, because the more people you have, the more technical you have. We are not an MBA holder, or be it in a technical problem like a dye plant and all that. So if some NGO can come up with the idea of marketing, and the ideas should be feasible, and have start that working with the private sector or industry, and maybe one day we will reach the goal. So having said that, this is my own experience. I that's the need of the future, and I hope you all agree with me. And so thank you. Thank you. And it's very nice being a part of this today as a chair, although not really good experience to share, but this is my own simple experience. Yeah, thank you. Thank you, madam. Thank you. You also have to say the session is concluded. Yeah. Oh, yes. Sorry. Okay. Yeah, I know. So thank you very much for all the participants, and for especially for the community and all that, and this. And it was a big fun to be a part of this whole session. Thank you so much. So we hereby adjourn the meeting. Adjourn the Zoom meeting. Bye. Take care. Thank you. Thank you all. Thank you. Thank you all. 15th of October. Namaste. Namaste. Thank you. 15th of October. Namaste. Bye. Thank you all. Bye bye. Good night. Bye. Thank you. Bye. Bye bye. Bye bye. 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 Namaskar सबैलाई. Bye. And Namaskar. happy Vijayadashmi. Happy Vijayadashmi सबैलाई. Same to you. Same to you. Same to you, ma'am. Namaste. Namaste. सबैलाई नमस्कार. विजयादशमी शुभकामना. नमस्कार. मैले अफ गरिदिएँ है त ल